जीवित परमेश्वरलाई धन्यवाद मैले पहिला पनि चढाए आज पनि म चढाउँछु दोस्रोमा यस मण्डलीका श्री पास्टर आदरणीय पास्टर देशज्यू तमाम उहाँको दाहिने पनि अगाडि पछाडि हुनुहुने आदरणीय पास्टर गुवार पास्टर आमा गुरुबार वरिष्ठ लिडरहरू परिश्रमी जवानहरू इन्टरसेसर्सहरू छोराछोरीहरू धन्यवाद तपाईँको सभा बसेको पक्का पनि धन्यवाद छोरी जसले सञ्चालन गर्नुभयो अनि आजदेखि 18 तारिकसम्म तपाईँहरू लगातार बसिदिनु होला नगइदिनु होला तपाईँहरू नत्र एकदमै खल्लो हुन्छ तपाईँलाई यो एकदमै बहुमूल्य शिक्षा जो तपाईँको अगाडि गइरहेको म दिने गइराखेको छु र म पनि एकदमै परिपक्व भएर एकदमै जान्ने भएर आएको छैन यो विशिष्ट विषय हो जीवनको अन्तिम दिनसम्म सायद सिक्न पर्ने हुन्छ केही सिकेको छु मैले हजुरको अगाडि म बाँड्न गइराखेको छु र मेरो विषयहरूमा धेरैवटा विषयहरू हुँदै पनि यो अति नै प्यारो मेरो विषय हो यो विषयमा केही सुन्दरता गर्ने मैले मौका पाएँ यसको मतलब यो होइन कि मैले सबै कुरो सिकेको छु भन्ने कुराहरू जे सिकेको छु तपाईँको अगाडि बाँड्न म गइराखेको छु हुनसक्छ तपाईँले मभन्दा कतिजनाले बढी सिक्नु भएको होला तपाईँबाट पनि म सिक्न अपेक्षा गर्छु र सायद यो प्रार्थनाको लागि जग्गा छुट्याइएको होला जस्तो लाग्छ मलाई त्यस्तो मैले मन लागिराखेको छ यहाँबाट मैले बोलेको सुन्नुहुन्छ पछाडि सुन्नुहुन्छ र प्रभुदासले भन्नुभयो 3 वर्षदेखि लगभग यो प्रार्थना गरिएको हो मैले पनि तर पोहोर पनि हामीले भ्यानौँ यो विषयमा धेरै मैले प्रार्थना गर्नु पर्यो योपालि चाहिँ म आफैले मात्रै यो मौका पनि पाएछु अरू पनि वक्ताहरू हुनुहुन्न रहेछ म आशा गर्छु 18 तारिकसम्म म सायद धेरै कुराहरू सक्छु होला मेरो यो विषयमा हामी अगाडि बढ्छौँ त्योभन्दा अगाडि पवित्र आत्माबाट तपाईँ धेरै ठुलो आशा लिएर आउनु भएको छ हालेलुया पक्का हो ठुलो धन्यवाद र यो पनि मिल्यो यो टपिकमा अनि मैले पेन ड्राइभमा चाहिँ लिएर आएको थिएँ एक प्रकारले हतपत पेन ड्राइभहरू त्यति चलाइबस्दिनँ मेरो पेन ड्राइभ चाहिँ मैले तल सङ्क मेरो स्टाफले दिइपठाएको छु त्यहाँबाट पेन ड्राइभ दिनु पर्ने त्यहाँ दिनु पर्ने पेन ड्राइभ चाहिँ मैले यहाँ लिएर आएछु त्यस्तो भयो पेन ड्राइभले हुन्छ धेरै समय र प्रोजेक्टरको चाहिँ जान्छ तपाईँलाई साह्रै आवश्यकता पर्छ भने यसको डल्लै जेरक्सहरू पनि म तपाईँलाई दिन चाहिँ सक्छु यदि तपाईँलाई चाहिन्छ भनेदेखि है ल अनि रिलेटेड बुकहरूको नामहरू पनि म दिन सक्छु कुन कुन किताबहरू मैले स्टडी गरेँ र त्यो किताबहरू तपाईँले खोजी खोजी पढ्न सक्नुहुन्छ र वचनको लागि हामीले प्रार्थना गरिसकेको छौँ त्यहाँनिर उदाहरण पीडाहरू पढ्ने कुराहरू हुन्छ यो 9 प्रधानको बारेमा शिक्षा दिँदै जाँदाखेरि के अनुभवहरू म तपाईँलाई पहिला बताऊँ पहिला अनुभवहरू बताऊँ नेपालको एउटा चर्चमा मलाई त्यो चर्चले मेगा चर्च भनेर झन्ने 700 to 800 फ्यामिली भएको चर्चले मलाई 3 वर्षसम्म कन्टिन्यू स्पिकर गरेर बोलाउनु भयो नोभेम्बरको समयमा जति बेला एकदम जवान थिएँ तपाईँहरूसँग जवान थिएँ अनि जवानी अवस्थामा मैले झन्डै 22-23 वर्षसम्म मैले प्रोग्राम पाएको हो 32-33 वर्षसम्म चाहिँ मैले जवानीपना चाहिँ प्रत्येक दिन 8 घन्टा मैले प्रार्थना समय बिताएको छु म जब यङ अवस्थामा प्रोग्राम आएँ 10 to 12 इयर्स चाहिँ मैले प्रत्येक दिन 8 घन्टा नबिराइकन मैले प्रार्थना समय बिताएको छु यसको मतलब मैले प्रार्थना गरेँ भनेर भन्नु खोजेको त होइन तर तपाईँले तपाईँको यौन अवस्थामा परमेश्वरलाई कतिको समय दिनुहुन्छ भनेर पनि मैले एकचोटि भन्नु खोजेको चाहिँ हो अनि त्यही समयहरूमा यो 9 प्रधान चाहिँ धेरै जग्गातिर पढाउनु पर्यो मैले धेरै सिनियर व्यक्तिले मलाई मौका दिनुभयो मलाई र म त्यो मेगा चर्चमा भनौँ 700 लगभग 700 फ्यामिली भएको नेपालको चर्चमा मलाई बोलायो 3 वर्ष कन्टिन्यू अनि थर्ड इयरमा चाहिँ त्यहाँको आयोजक समितिहरूले मलाई बोलाउनु भयो 9 प्रधानको पढाइदिनुहोस् भनेर ती मध्येमा 40% चाहिँ जवानहरू थियो त्यो विषयमा बहुत क्रेजी भने हामीलाई पढाइदिनुहोस् अनि 60% व्यक्तिहरूले चाहिँ यसको विरोध गरेको थियो त्यो चर्चबाट अनि उनीहरूको बिचमा कन्ट्राडिक्ट भएको थियो मलाई खबर आइबस्यो फाइनली गएर 40% जितेको थियो त्यो चर्चमा पास्टर जीवन आउने हुनुहुन्छ भनेर 60% चाहिँ ठिकै छ हामी चाहिँ हेर्छौँ भनेमा थियो मलाई यो खबर आएको थियो सुन्नुहोस् है अनि
मेरो लगभग एज अनुसारको सेवा गरिसकेको व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो. म त्यहाँ गएको थिएँ. बहुतै प्रिपेयर तर बहुत डराएर गएको थिएँ. त्यो बेला कि मलाई थाहा थियो 60% चाहिँ हेर्छौँ हामी, वी डोन्ट बिलिभ, हामी विश्वास गर्दैन तर हेर्छौँ चाहिँ भन्नुभएको थियो. 40% चाहिँ बहुत एगरको साथमा त्यो सेवाकै पाउनुभएको थियो अनि 98 पढाउँदै थिएँ. सुरुवात मैले पढाउँदा पढाउँदै सुरुवातदेखि नै मिराकल भएको थियो. अनि मिराकल हुनुभएको बादमा मानिसहरू पहिलो सेसनदेखि नै पवित्र आत्माले भन्न थालेपछि त्यहाँको एकजना पास्टर महोदयले चाहिँ डन्ठालेर आउनु भएको थियो. अनि डन्ठालेर आउनुभएपछि चाहिँ अन्य भाषा बोल्नेहरूलाई चाहिँ ट्याङ्की ट्याङ हिर्काउनु भएको थियो मेरो सामनेमा. अनि मलाई भन्नुभएको थियो, त्यही त पास्टर पनि भएको थिएन, म त 2006 मात्रै पास्टर भएको. अनि मलाई भाइ जीवन तिमीले सेवा रोक भनेर मलाई पास्टर महोदयले रोकमा लाउनु भएको थियो र बिलिभर हुँदा चाहिँ डन्ठा लाउनु भएको थियो. त्यो चर्चमा त्यति बेला 100 to 120 चाहिँ युथ मात्र थियो, एकदम सक्रिय, एकदम बढी प्रार्थना गर्ने. अनि ती युथहरू मेरो रुममा आउनु भएको थियो राति, सबैजना युथहरू. अनि कसै कसैको हात यतापट्टि जहाँ पास्टरको डन्ठा खाएको थियो उनीको प्यारालाइज भएको थियो, कुनै कुनैको यहाँ भेटाएको थियो डन्ठाले यो प्यार यो कान बन्द भएको थियो, कसै कसैको खुट्टामा डन्ठा पनि खुट्टा प्यारालाइज भएको थियो त्यति नै बेला. अनि मेरो रुममा आएको थियो उनीहरू ह्यान्डिक्याप भएर. अनि मैले तेल लगाउँदै प्रार्थना गर्दा मेरो सङ्काइ भएको थियो. सुरुवातमा नै गर्दा गर्नु भएको थियो यो फ्याक्ट म भन्दैछु तपाईँलाई. अनि एउटा बहुतै वरिष्ठ भाइ आउनु भएको थियो नेपाल अधि राज्यमा नै धेरै एकाडेमिक पढ्नु भएको रहेछ, धेरै पढ्नु भएको बिए ग्रेजुएट गर्नु भएको भाइ र बिब्लिकल पनि धेरै पढ्नु भएको भाइ आउनु भएको थियो. सुन्नुहोस् है, त्यो भाइले मलाई यसो भन्नुभएको थियो, तपाईँ झुट शिक्षक हुनुहुन्छ, इन्डियाबाट आउनुभयो पूर्व नेपालमा, हामी पूर्व नेपालमा हाम्रो नेपालमा तपाईँ जस्तो झुट शिक्षकलाई अनुमति हामी दिँदैनौँ, स्पेसियली म तपाईँलाई अनुमति दिँदिनँ. एकाडेमिक पनि म हाइली क्वालिफाइड हो, बिब्लिकल पनि म हाइली क्वालिफाइड हो, तपाईँ कल्ड हुनुहुन्छ, तपाईँ झुट शिक्षक हुनुहुन्छ, तपाईँलाई म शिक्षा दिँदिनँ भनेर भन्नुभएको थियो. कहाँबाट आउनु भएको थियो निकै टाढोबाट. अनि त्यति बेला युथहरूले त्यति बेला अब्जेक्सन गर्नुभएको थियो त्यो भाइलाई, तपाईँ हाम्रो चर्चको हुनुहुन्न, तपाईँ कहाँबाट आउनुभयो, हामीले बोलाएको देशलाई त्यस्तो पनि भन्नु पाउनुहुन्न. अनि उहाँले भन्नुभएको थियो, सारा नेपाल अधिराज्यको मण्डलीलाई मैले बचाउनु खोजेको पढेको मान्छे हो, तपाईँमा झुट शिक्षा अनि होल नेपालमा यो झुट शिक्षा आउनु सक्छ, त्यसका मेरो उत्तरदाता बन्द छ भनेर उनीको बिचमा चाहिँ खडा भएको थियो. अनि मैले हात जोडेको थिएँ, प्रिय भाइ आदरणीय भाइ, म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँ धेरै एकाडेमिक पढ्नु भएको रहेछ, बिब्लिकल पनि म तपाईँलाई आदर गर्छु, म तपाईँलाई 3 दिन समय माग्छु, म झुटको होइन भन्ने कुरा तपाईँ मलाई म तपाईँलाई रिक्वेस्ट गर्छु. मैले रिक्वेस्ट गरेको थिएँ राति 1:30. अनि मैले यसरी भनेको थिएँ त्यति बेला उहाँलाई, यदि म झुट हो भने तेस्रो दिनसम्म केही पनि अचम्मको कामहरू हुँदैन यहाँ, कुनै पनि परमेश्वरले काम गर्नुहुन्न यहाँ, तर म साँचो सेवक हो भने र यो 7:9 वरदान चाहिँ साँचो हो भने 5 बजी तेस्रो दिन 5 बजी तपाईँले आफ्नो शिर समातेर केसमा हात राखेर भुइँमा तपाईँले निधार ठोक्दै गरेको छ म देख्न पाउँछु त्यति बेला, र तपाईँ रोएर प्रस्ताव गरेर देख्न पाउँछु. यो वादा म तपाईँलाई दिन्छु, त ओके दाइ म मान्छु, म पर्खिन्छु तिन दिन. यदि साँचो हो भने मैले टाइम पनि देख्थेँ उहाँलाई, तपाईँले 5 बजी नै राख्नु. यदि म साँचो सेवक हो र पवित्र आत्मा साँचो र नौडा गठन साँचो हो भने चाहिँ 5 बजी चाहिँ तपाईँले शिर गुचाउनुहुनेछ भइमा, अनि हामी कतिजनाले त्यति बेला तपाईँलाई कन्ट्रोल गर्छु. त्यो वादा भयो, त्यो प्रयोग बहुत खतरनाक थियो. त्यो अवस्था म त्यसरी पेलिएको थिएँ त्यति बेला प्रयोग. त्यसको बादमा प्रयोग अनुमति दिनुभएपछि सेकेन्ड डेदेखि अझै मोर मिराकल भएर गयो प्रयोग. एक सबै त म भन्न सक्दैन, सबै भन्न सक्दैन. लास्ट डेजमा 9 अगमबानी आएको थियो, अनि 9 अगमबानी हुँदाखेरि 8 अगमबानी साह्रै रमाइलो अगमबानी थियो. जब मैले लेखेर उहाँलाई बताएको थिएँ, एउटा अगमबानी चाहिँ मृत्युको अगमबानी थियो. त्यही चर्च हो मेरो जब पहिलोपल्ट मृत्युको अगमबानी आएको, अहिलेसम्म 31 मृत्युको अगमबानीहरू विश्वमा पुरा भयो. म बहुत दुखी छु त्यो मानिसहरू मरेकोमा, मेरो मुखबाट मृत्युको अगमबानी ननिस्कोस् भनेर मैले प्रार्थना गरेको छु.
मेरो आफ्नै मण्डलीमा 2 वर्ष अगाडि लास्ट 21 अगमबानी पूरा भयो. मेरो आफ्नै मण्डलीमा पनि 10:30 बजी मृत्युको अगमबानी भएको थियो. बिहान 6 बजी मान्छे मरेको थियो प्रेयरहरू. त्यहाँ पहिलोपल्ट मृत्युको अगमबानी भएको थियो. अनि त्यही सेवामा एउटा बहिनी कुकुर पनि भएको थियो, जुन पनि धेरै पटक यहाँबाट दबाई पनि मैले बाँडेको छु. अनि लास्ट त्यहीको सेवामा अन्तिम दिनको सेवाकाइमा मैले जिन्दगीमा नसोचेको काम गर्थेँ. पवित्र आत्माले गर्नु भएको थियो. त्यो भिडभित्र एउटा भिडमा मलाई मानिसले तानेर लानु भयो. अनि ठिक 5 बजी चाहिँ त्यो भाइले आफ्नो केस समातेर भुइँमा टाउको समुदाय गरेको छ. मैले त्यति बेला देखेँ. मैले मात्र होइन, होल कम्युनिकेसनले देखेको थियो. अनि हामीले गर्थ्यौँ, हामीलाई समातेको थियौँ, भाइ अब तपाईँले टाउको नपढोस् भुइँमा. अनि मैले घडी देखाएको थिएँ. त्यो भाइले मलाई भन्नुभएको थियो, म क्षमा चाहन्छु तपाईँ जस्तो परमेश्वरको दाससँग. म भ्रममा रहेछु, म एक्चुली चाहिँ भ्रममा रहेछु. तपाईँ सासु सेवक हुनुहुँदो रहेछ. अब यो पीडा, यो नवडा प्रधानको बारेमा चाहिँ म नेपालमा दिइराज्य पनि अब म सिकाउँछु भनेर त्यो भाइले भन्नुभएको थियो. हालेलुया. अनि मलाई त्यो दिन सकिँदाखेरि अहिले पनि मलाई डर भइरहेको छ, कसरी मैले फेस गरेर त्यति बेला त्यो नेपाल राज्यमा. अनि प्रभुले अझै धन्यवाद दिनुहुन्छ, जुन पास्टरले बेडमा आउनु भएको थियो एकजना नानीहरूलाई. त्यो पास्टरको बिहान 4:30 बजी मेरो रुममा आएर दरवाजा ठुटक गर्नु भएको थियो. अनि उहाँ रुनु भएको थियो ब्याग छोडेर. लगभग 70 वर्ष लगभग पुग्नु भएको पास्टरमा रुनु भएको थियो. अनि मेरो सामनेमा आएर घुँडा टेक्नु भएको थियो, भन्नुभएको थियो, मैले हिजो नानीहरूलाई बेडमा हिर्का पवित्र आत्माको सेवकालाई मैले बन्द गरेँ. तपाईँलाई मैले थप्काएँ, कराएँ, तपाईँ सेवक भए. रातभरि म बिमारी भए. मेरो सारा हड्डीहरू, मेरो नसाहरूमा डरलाग्दो पेन छ. नानी जीवन मेरो लागि प्रार्थना गरिदिनुहोस्. उहाँले मलाई नानी भन्नुहुन्थ्यो, किनकि म त वरिष्ठ फस्ट भए. अनि बिहान डाक्टर छोडेर रुनु भएको थियो उहाँ. अनि बिहान मैले जब प्रार्थना गरेको थिएँ उहाँ हेल हुनु भएको थियो. हालै केही अनुभव बताउँदैछु नानीको बारेमा. एउटा जग्गामा नानी पढाउँदै थिए. त्यो जग्गामा, त्यो दार्जिलिङको एउटा जग्गा हो. पढाउँदा पढाउँदै असम्मको प्रोफेसीहरू आएको थियो. अनि त्यो रात चाहिँ पढाउँदा पढाउँदै गर्दाखेरि रात 2:30 बजी राति चाहिँ मेरो आत्मा शरीरबाट निस्केको थियो. अनि यो क्लास हुँदै गर्दाखेरि कुरा गर्छ है म तपाईँलाई, म मात्र होइन शून्यको जब पनि केही केही घटनाहरू घट्दछन्. अनि मैले राति 2:30 बजी चाहिँ मेरो शरीर चाहिँ मेरो शरीरबाट आत्मा निस्केको थियो. अनि किन निस्केको थियो भन्दाखेरि त्यो घरको मूल घरको आमाको पनि शरीरबाट आत्मा निस्केको थियो. अनि त्यो आमाको आत्मालाई चाहिँ मेरो आत्माले खेद्दै लगेको थियो त्यो रात. अनि त्यो आमा चाहिँ विभिन्न जग्गामा गएर यात्रा गरिराखेको थियो. अनि मेरो आत्माले उसलाई खेदो गरिराखेको थियो. अनि फाइनली त्यो आमा चाहिँ घरमा आएपछि उसको आत्मा चाहिँ अचम्म तरिकाले सुन चाँदी रुपियाँ पैसा धन सम्पत्ति कहाँ कहाँ छ त्यो आमाको सबै जग्गा त्यो आत्मा डुलेको थियो. अनि मेरो आत्माले पनि पिछे पिछे गरेको थियो. घरको आमाको कति धन सम्पत्ति छ, सुन चाँदी कति छ, कहाँ कहाँ छ, सबै मेरो आत्माले देखेको थियो राति. यो अचम्मको कुरो हुन्छ यो यो वरदानको कुरा गर्दै लाँदाखेरि. अनि फाइनली गएर 2:30 को बादमा यो 15-20 मिनट यो घटना घटेपछि मलाई एउटा आवाज आएको थियो, उठ अनि प्रार्थना गर. म चरा उठेको थिएँ. अनि म प्रार्थना बसेको थिएँ. प्रार्थना बसेपछि उहाँ त्यो घर चाहिँ काठको घर थियो, एक तला. त्यो घर चाहिँ नै भत्किएको थियो. पवित्र आत्माको शक्ति चाहिँ कोही बेला 7 रिक्टर 1 रिक्टर तरिकाले भुइँचा लाग्छ आउँछ प्रेयर. कोही बेला थाम्नु सक्दैन त्यो घरहरूले. अनि त्यो घर चाहिँ डाङ्गो भक्किन्छ जस्तो लागेको थियो मलाई. अनि मैले कन्ट्रोल गरेको थिएँ मेरो आफ्नो शरीरलाई, तर कन्ट्रोल भएको थिएन. अनि बिहान 7 बजीसम्म मैले प्रार्थना गरेको थिएँ. अनि त्यति बेला चाहिँ बिहानको समयमा, मर्निङको समयमा सबै त पकाउन सक्दिनँ, तर त्यो घरको मान्छेलाई मैले बोलाएको थिएँ. त्यो घरको मानिस त्यो व्यक्तिलाई सर भनेर म, किनकि त्यो जग्गाको वरिष्ठ सर हो म, ग्रामा पनि बहुत वरिष्ठ व्यक्ति. मैले सरलाई मलाई सर तपाईँ आउनुहोस्. अनि उहाँ लखलख काँदै आउनु भएको थियो. जीवन भाइ, आज रात पनि हाम्रो घरमा के भयो, हामीलाई दम दर लगाइराखेको छ, तपाईँले के देख्नुभएको अनि अब भनेर काँदै आएको थियो. मैले भनेको थिएँ ग्रामालाई बोलाउनुहोस्. अनि ग्रामालाई उहाँले हत्केलामा हातमा यसरी सम्हालेर ल्याउनु भएको थियो. अनि मैले राखेको थिएँ उहाँलाई छेउमा. अनि मैले यसरी भने, सर गुरुआमा त बहुत चिन्तित हुनुहुन्छ, किन यति साह्रो चिन्ता गर्नुभएको गुरुआमाले, धेरै चिन्तित हुनुहुन्छ गुरुआमा. अनि उहाँलाई आफ्नो भविष्यको बारेमा, धन सम्पत्तिको बारेमा किन यति बेसी चिन्ता, सुनजातिको बारेमा यति किन बेसी चिन्ता भने मैले सुरुवात मात्रै गरेको थिएँ. अनि सरले यसरी भन्नुभयो, भाइ तपाईँ अब बताउनुहुन्छ बताउनुहुन्न, आज रातसँग मेरो श्रीमती नसुतेको 40 दिन 40 रात भयो भनेर भन्नुभयो.
छक्कै परे 40 दिन 40 रात भएको रहेछ त्यहाँको त्यो दिदी नसुतेको घरको आमा फेरि म त टाइममा सुत्नु पाएन भने म त एकदम मलाई गाह्रो लाग्छ 40 मिनट पनि ढिलो भने मलाई धेरै बडा गाह्रो पर्छ 40 दिन 40 रातसम्म विश्वासी नसुतेको मैले त्यहाँ भेटेँ र नि सरले चाहिँ नि आफ्नो सामान ल्याउनु भएको रहेछ मेरो ब्राह्मण जयमसी घर के हो तपाईँलाई 40 दिन 40 रात भनिदिनु सरले जीवन ज्योति भा टक्कै आज रातसम्म 40 दिन 40 रात भएको नसुतेको बिली भन है कसरी बिली भएर सुत्दै चिन्तित धेरै कुरामा अनि मैले दिदीलाई अलिअलि मात्रै सम्झाएँ उहाँको सफामा हात अलिकति मैले तेल लगाएँ दिदीको शिरमा हात राख्दैन त्यसले दिदी डाउँमै लड्नुभयो सफामा अनि घर घर घोर्नु थाल्नु त्यो धेरै बेला अनि सफा तारेर भन्नु ह घर आमा त अन्त ह भाइ शुद्ध भयो त अनि मैले सफाले सर अब यो सफा त तपाईँको त हो दिदीलाई अब सफामा लड्नुभयो तपाईँको सफा हो सेवा त सकेको म त जानुपर्छ दिदीलाई सिरानी लगाइदिनुहोस् अनि कम्बल लगाइदिनुहोस् फुलेहरू त्यो बिहानी लगभग 5 बजीतिर दिदी 4:30-5 बजीतिर लगभग लड्नु भएको सफा त्यो दिन मलाई बिदा गरियो बेलको पुगे सिलगढी बेलुका 8:30 कल गर्नु भएको थियो मलाई सरले भर्खर तपाईँको दिदी भर्खर उठ्नुभयो हालेलुया कति घन्टा सुत्नु भएको छ लगभग 5:30-5:30 सुतेको बेलुका 8 बजीसम्म चाहिँ म सुत्नु भएछ 40 दिन 40 रातसम्म शैतानले प्रियहरू क्याप्चर गरेको उहाँको निद्रा शैतानले खतम गरेको उहाँको निद्रा परमेश्वरले फर्काइदिनु हालेलुया नाइकीहरू पढाउँदै गर्दाखेरिको भित्रको कुराहरू मैले तपाईँलाई बताएको अब अरू कुराहरूमा बिचमा बताउँदै लान्छु तपाईँको 3 दिनभित्रमा तपाईँको लाइफमा हेमाजिक घटनाहरू पक्का पनि घट्छ राम्रो घटनाहरू घट्छ हालेलुया हामी हाई एक्सपेक्टेसनको साथमा हामी र प्रयोग तपाईँ कतिजना त्यहाँ फास्टिङमा पनि हुनुहुन्छ म पनि साधारण फास्टिङमा प्रयोग छु म कतिजना हङ्गर भएर आउनु भएको छ परमेश्वरले तपाईँलाई साथ गर्नु म तपाईँलाई यो 3 दिनभित्रमा केही डलक हतियार दिइराख्न चाहन्छु म फौजीमा चाहिँ पनि पहिला हो अमेरिकामा एउटा पेट्रियट टमाहक भन्ने हतियार छ विश्वमा यो हतियार छ होइन इजरायलकोमा कता कता छ अनि अमेरिकामा छ यो टमाहक पेट्रियट भन्ने हतियार छ यो हतियार चाहिँ अमेरिकाले हतपत चलाउँदै लास्टमा शत्रु नभेट्दाखेरि मात्रै यो हतियार चलाउँछ अमेरिकाले एउटा टमाहक पेट्रियट भन्ने हतियार चाहिँ यस्तो हो जब छोड्छ यो हतियार तपाईँ समुद्रभित्र लुक्नुहोस् न त्यही भित्र गएर पेट्रियट टमाहकले खोजेर तपाईँलाई मारिकन आएर भन्छ अमेरिकालाई मैले मारे सिधाएर रिपोर्ट दिन्छ जबसम्म नभए तपाईँ कुनै पनि आकाशमा लुक्नुहोस् चट्टानभित्र लुक्नुहोस् कैयौँ किलोमिटर समुद्र भित्र जमिन फाडेर तपाईँ लुक्नुहोस् न त्यो भित्र यो टामाको पेट्रियट पस्दै पस्छ त्यसै अमेरिका ठुलो भाग ठुलो शक्तिशाली देश होइन त्यसले जमिन खोतालेर पनि पस्छ टामा अनि शत्रुलाई मारेर रिपोर्ट गर्छ मैले मारेँ भनेर यति डरलाग्दो हतियार टामाको पेट्रियट सुन्नु भएको कहिले बहुत खतरनाक हतियार हो यो टामाको पेट्रियट धेरै देशमा छैन त्यही कारण कोही कोही बेला अमेरिकाले धमस दिन्छ विश्वलाई उनीहरूको हतियार छ एउटा साधारण कुरा बताऊ म जब आर्मीमा थिएँ यो इन्डियामा छ नेपालमा पनि छ साधारण हतियारको कुरा गरौँ एलएमजी एसएमजी एसएलआर 303 भन्ने हतियार नेपाल इन्डियातिर छ 303 एक एकवटा गोली ठोकीमा फेरि दबाई बस्ने पर्ने हुन्छ छोरी छिटो गरेर आइहाल्नु ल मिस भयो नि मिस हुन्छ फेरि एसएलआर सेल्फ लोडिङ राइफल भन्छ ट्याक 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 दबाई बस्नुपर्छ मुस्किलले 5 वटा गोली हुन्छ 303 त झन् इन्डियाको 303 त ट्रेगर लगाउँ त कोही बेला ट्रेगर पड्केर आफै मान्छे मर्छ पड्काउने त्यस्तो हतियार पनि छ नेपाल तर इन्डियामा अलिकति डेभलप गर्दैछ एलएमजी एचएमजी भन्नेहरू इन्डिया नेपालतिर त्यति राम्रो प्रयोग हतियार छैन ट्रेगर दबाई बस्दाखेरि कतिपल्ट त्यो गोली ट्रेगर दबाउन खोज्दाखेरि अघि शत्रुले के गरेर गोलीले हिर्काएर मारिसकेको हुन्छ त्यस्तो हतियारहरू इन्डिया नेपाल प्रयोग छ
इन्डिया नेपालतिर प्रेयर हुन्छ तर प्रेयर चाइनाले एउटा कुरा डेभलप गरे तपाईँलाई थाहा छ AK-47 हो AK-47 चाहिँ 60 सेकेन्ड बराबर 1 मिनट तपाईँलाई थाहा छ 1 मिनट बराबर 120 गोली निस्किन्छ अनि AK-47 चाहिँ अहिले नेपालतिर पनि पस्दैछ इन्डियामा पसिसकेको छ अनि जब AK-47 देशमा आउँछ अनि ट्रेनिङ दिन्छ उनीहरूलाई तालिम दिन्छ अनि AK-47सँग एउटा सैनिक निस्किसकेपछि चाहिँ जस्तै पनि शत्रुलाई AK-47ले चाहिँ मार्न सक्छ जस्तै पनि शत्रु मार्न सक्छ तपाईँ AK-47सँग बाहिर निस्किनुहोस् कि तपाईँसँग 120 गोली लादेको हुन्छ त्यसमा कनेक्टेड गोली पनि हुन्छ AK-47सँग तपाईँ बाहिर निस्किनु भएपछि चाहिँ जस्तै पनि शत्रुलाई तपाईँले मार्न सक्नुहुन्छ एउटा शत्रुलाई हिर्काउँदा 20 गोली लाग्दा त एउटाले त भेट्छै भेट्छ अनि अहिले सारा विश्वमा AK-47 AK-56 चाहिँ नामी नामी हतियारहरू हो थाहा भयो देशलाई हाम्रो ट्याक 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 पड्काइबस्ने हतियार काम लाग्दैन गोली भरिबस्दा तपाईँको एम पोजिसन लिइबस्दा अघि शत्रुले के गरिसकेको हुन्छ ठोकिसकेको गोली हुन्छ अनि धेरैपल्ट मर्छ तर उनीहरू ज्ञानी भए अहिले AK-47 निकालिसकेपछि चाहिँ शत्रु मर्छै मर्छ किनकि उसकोमा 120 गोली हुन्छ अब त धेरैवटा चर्चेसहरूमा सुन्नुहोस् है धेरैवटा चर्चेसहरूमा 303 मात्रै छ धेरैवटा चर्चेसहरूमा एसएलआर मात्रै छ अलिअलि दबाई बस्नु पऱ्यो हिसिम हिसिम अलिअलि गोली निस्किन्छ निस्किँदै लाग्छ पनि लाग्दैन तर प्रभुलाई धन्यवाद धेरैवटा चर्चेसमा अलरेडी AK-47 आइसकेको छ हालेलुया अनि AK-47 छ भने त्यो चर्चमा जस्तै डरलाग्दो सैतान आओस् सैतानले केही पनि गर्न सक्दैन किनकि त्यो उनीहरूभित्र त्यो मण्डलीभित्र चाहिँ AK-47 छ हालेलुया हुँदै हुन्छ मेरो कुरा आज म तपाईँलाई यो तिन दिनभित्रमा तपाईँलाई AK-47 दिएर जान चाहन्छु हालेलुया तर मान्छे मार्ने होइन शैतान मार्ने AK-47 चाहिँ तपाईँले पाउनुहुनेछ अनि बुझ्नका लागि राम्रो तरिकाले बुझ्नको लागि AK-47 चाहिँ नौडा वरदान हो हालेलुया 9 गिफ्ट चाहिँ AK-47 हो म पहिला मैले सोद्धाखेरि पशु जीवन क्रिस्चियन जीवन के हो भनेर भन्दाखेरि मैले आनन्दको जीवन अनन्त कालको जीवन शुद्ध एकदमै पवित्र जीवन मजाको जीवन आनन्दित जीवन आशिष जीवन भन्थे पहिला यो पनि सही तर अहिले मलाई कसैले सोधिहाल्यो भने पशु जीवन क्रिस्चियन जीवन के हो भनेर तपाईँले बुझ्नु आउँदाखेरि अहिले चाहिँ मैले बुझेँ 25 वर्षमा बुझेँ क्रिस्चियन जीवन छ लडाइँको जीवन हो क्रिस्चियन जीवन छ फाइटको जीवन हो तपाईँ सहमत हुनुहुन्छ क्रिस्चियन जीवन फाइटको जीवन हो हाम्रो अगाडि पछाडि शैतान छ हाम्रो लडाई सिधा सिधी शैतानसँग हाम्रो लडाई छ त्यसले हामीलाई कुनै पनि हालेर परमेश्वरको नजिक जान दिँदैन त्यसले अन्तिम पलसम्म पास्टर रेभरेन्डहरूलाई पनि नरकै जाओस् भनेर चाहन्छ म हुँ भन्नेहरूलाई त्यसले शैतानले हेल लान चाहन्छ यो लडाईँको जीवन प्रयोग हो मलाई थाहा छ बाइबल समात्नु भएको छ तपाईँहरूले मलाई थाहा छ चर्चमा आउनुहुन्छ बाइबल तपाईँसँग छ गर्दिनँ भन्नुहुन्छ र पनि शैतानले तपाईँलाई गर्न बाध्य गराउँछ खाँदिनँ भन्नुहुन्छ शैतानले खान बाध्य गराउँछ हेर्दिनँ भनेर भन्नुहुन्छ शैतानले हेर्न बाध्य गराउँछ यो सोच्दिनँ भनेर भन्नुहुन्छ शैतानले सोच्न बाध्य गराउँछ अब म पापलाई गुड बाई गरेर म राम्रो जीवन जिउँछु भनेर भन्नु चाहनुहुन्छ शैतानले दिँदैन लडाइँ हो कि होइन हो लडाइँ छ लडाइँ छ नि त्यसले गर्दाखेरि नै एफएससी छ त्यहाँतिर चाहिँ त्यहाँ चाहिँ एफएससीमा चाहिँ पावरले लेखेको छ त्यो हतियारको कुराहरू प्रभुलाई धन्यवाद तर त्यो नाथे शैतान त्यसलाई म नाथे भन्छु किनकि त्यो नाथे नै त्यसले हामीलाई डोमिनेट गरेर गर्न सक्दैन किनकि परमेश्वरले तपाईँले मलाई हतियार दिन चाहनुहुन्छ हालेलुया तिन दिनभित्रमा तपाईँले यो हतियारलाई राम्रो बुझ्नु भयो भने राम्रो समात्नु पाउनु भयो भने राम्रो चलाउनु भयो भने कुनै पनि शैतानले तपाईँलाई छोड्नु सक्दैन तपाईँले विजय जीवन जिउनु सक्नुहुन्छ हालेलुया हालपूर्ण जीवन जिउनु पर्दैन तपाईँले हालपूर्ण निराश जीवन जिउनु पर्दैन तपाईँले त्यस कारण यो तिन दिन
परमेश्वरको सेवकाइका बारेमा कति कुराहरू हजुरले लेख्नु पर्ने हुन्छ, कति तपाईँले लेख्न सक्नुहुन्न, र तपाईँको अङ्ग्रेजी कसको राम्रो छ, अङ्ग्रेजी ल्याङ्ग्वेज कसको राम्रो छ, सरल कसको राम्रो ह्यान्डराइटिङ छ, आउनुहोस् त चाँडै छिटो आइहाल्नु होला, अङ्ग्रेजी अलिक जसको फास्ट लेख्नुहुन्छ हो आइहाल्नुहोस् चाँडै, कोही पनि आउनुहोस् न, कोही साह्रै राम्रो हुनुपर्छ नि छैन, अन्य भाषा नेपालमा लेख्नुहोस्, अन्य भाषा यो प्रधान जो तपाईँले यहाँ लेखिसक्नु भएको छ यो केही मात्र तलमाथिहरू छ, तर विश्वमा सबैभन्दा यसको मास्टर अहिलेसम्ममा धेरै ठुलो ठुलो प्रभु दासहरू हुनुहुन्छ, तर ती प्रभु दासहरूले चाहिँ विश्वमा डक्टर डिजिस दिनाकरण जो प्रभु सिकिसक्नु भयो उहाँलाई चाहिँ यो विषयमा चाहिँ एक नम्बर टिचर ठान्नुहुन्छ, अनि मेरो पनि उहाँ मेन्टर हुनुहुन्छ र उहाँले लेख्नुभएको किताब मसँग पनि छ, जस्तै तपाईँले पनि त्यसलाई मगाउन सक्नुहुन्छ, र उहाँले राखेको एउटा फर्मेट भनौँ त्यही अनुसार म राखिराखेको छु, जब कि यो नै हो अलिकति तलमा दिन्छ टम अन्य भाषा, यता तपाईँले नेपालीमा अन्य भाषा निकाल्नुहोस् भाइ चाँडो ल, अन्य भाषा नम्बर दुई तपाईँले तल लेख्दै गर्नुहोस् यही सार पर्छ चाहिँ अन्य भाषा, ल सेकेन्डमा इन्टरप्रिटेसन उर्था गर्नु इन्टर आइटिआर पिआरई अगमबाणी म गल्ती भने तपाईँले नलेज ज्ञानको वरदान ज्ञान, त्यसको बादमा डिस्टिङ्गुइसिङ छुटाउनु, यो चाहिँ यसलाई आत्मा र छुटाउने भन्छ डिआइएसटिआइएन नलेज ज्ञान ज्ञान केएनओ डब्लु एलइडिजिई डिस्ट्रिब्युसिङ अथवा आत्मा छुटाउने डिआइएसटी डिआइएसटिआइएन जियु जियु आइएसएचआइएनजी
distinguishing यो आत्मा छुटाउने वरदान हो यो आत्मा छुटाउने वरदान 250 मा रोक्ने छ है ल फेथ गिफ्ट अफ फेथ FAITS फेथ नम्बर 7 मा फेथ FAITS फेथ यो चाहिँ विश्वासको वरदान हो विश्वासको वरदान नम्बर 8 हिलिङ गिफ्ट अफ हिलिङ HEALIMG हिलिङ सङ्गाईको वरदान HEALIMG HEALIMG हिलिङ सङ्गाई लास्ट लेख्नुहोस् 9 मा मिराकल्स MIRACLES मिराकल्स त्यसलाई मिराकल्स वन्डरिङ एन्ड साइन पनि भन्छ मिराकल्स लेखेको छ MIRACLES मिराकल्स MIRACLES CLES मिराकल्स आश्चर्यकर्मको वरदान आश्चर्यकर्म Thank you, man. Dhanyabad. You may go. Dhanyabad. No time to meet with one of them. So thank you. Bye, Tani Bajan. Thank you so much. Really, look, I'm sorry. We've been kissing car. See you, Kyle Sun, Jun, see you, Kyle Lee. Permission for my American Santa Papi, painting with snow, the Buddha Santana. History is of this and say, okay, God, what the house is. Yes, I can highly provide you. What did he do? What we provide with the Kanoda product of Ireland, Ramusan design. अति नै जरुरी छ तिनवटा प्रदानको बारेमा नजान्ने शक्तिको साथमा परमेश्वरको सेवा गर्न असम्भव छ प्रेरु आज विश्वमा जति पनि सेवकाहरू छ यो एकदमै राम्रो सेवका भिराकेको छ एप्रिसिएट हामी गर्छौँ विभिन्न सेवकाई ठुलो सानो सेवकाहरू छ तर याद गर्नुपर्ने कुरा यो संसार पापले पेलिएको छ शैतानले यति बेसी संसारमा यति साह्रो पाप शैतानले फैलाएर लगेको छ अनि संसार घायल अवस्थामा छ इभन चर्चेसहरू पनि मण्डलीले पनि प्रेयर धेरै घायल अवस्थामा छ निस्किन चाहन्छ चर्च पनि माथि पवित्र जीवन शक्तिको जीवन सामर्थ्यवान जीवन ख्रिस्टिसुको जस्तो जीवन पहिलाको चेलाहरूको जस्तो जीवन हामी जिउन चाहन्छौँ तर धेरैपल्ट हामी सक्दैनौँ त्यही कारणले गर्दाखेरि मैले भूमिका भने लेखेँ तपाईँ र मलाई शैतानसँग लड्ने हतियार एकदमै हतियार हामीलाई खाँचो छ जो बाइबलभित्र छ त्यो हतियारको कुरा गर्न गइराखेको प्रेयरहरू म छु आज तपाईँको अगाडि अनि शैतानलाई सत्यनाश गर्न त्यसलाई जित्न त्यसलाई डोमिनेट गर्न त्यसलाई प्रेयरहरू त्यसलाई कन्ट्रोलमा राख्न शैतानलाई हलचल हुन नदिन चाहिँ प्रेयर आज मण्डलीलाई शक्तिको खाँचो चाहिँ खाँचो पर्छ मण्डलीलाई सामर्थ्य खाँचो पर्छ प्रेयर एउटा सेवकलाई हतियार चाहिन्छ एउटा सेवकलाई हतियार चाहिन्छ शैतानलाई पराजित गर्नको लागि शैतान बहुत शक्तिशाली छ मैले पहिला तपाईँलाई पढाएँ शैतान 33% माथिबाट झरेपछि त्यसले 33% त्यो शैतानले संसारमा धेरै ठुलो काम गरिराखेको छ अनि त्यसको आफ्नो स्ट्राटेजी छ त्यसको रणनीति छ त्यसको आफ्नो हतियार छ त्यसलाई खतम गर्नको लागि हामीलाई प्रेयर हतियार चाहिन्छ जुन हतियार छ परमेश्वरले प्रेयर हामीलाई बाइबलमा दिनु भएको छ सुन्नु होला लेख सक्नु भएपछि तपाईँले सुन्नु होला तपाईँले ल विश्वव्यापी मण्डलीहरूमा मण्डलीका केही अगुवाहरूमा डाक्टर पावल योगी छ रेभेन्ड रेनर्ड बोङ्की रेभेन्ड जोन ओस्टी डाक्टर डिजिस नेपाल डाक्टर पावल योगी रेभेन्ड पिटर योगी रेभेन्ड टी ओस्मोन रेभेन्ड डेरेक फ्रिक्स रेभेन्ड बेनी पास्टर क्रिस पास्टर मोरिस रेनो रेभेन्ड रोबर्ट कार्थ डाक्टर पावल योगी पास्टर जिनी अनि अरू अरू कति नामहरू मलाई थाहा नभएको व्यक्ति जस्ता महान व्यक्तिहरूको सेवकाई फलदायी हुनुको विशेष कारण उनीहरूले 9 प्रदानहरूको ज्ञान सहित विश्व सेवा गर्नु नै हो त्यसरी उहाँले परमेश्वरको राज्य द्रुत गतिमा अगाडि बढिराखेको छ मैले 9-10 व्यक्ति जसको नामहरू मैले लिएँ जोसँग म भेट्ने पनि मैले मौका पाएँ उहाँले विश्वमा ठुला ठुला सेवकाहरू गर्नुभयो सुरुवात चाहिँ सानैबाट सुरुवात गरेन अनि उनीहरूले शैतानको राज्यलाई तस नसर गरे डाक्टर बिल्ली ग्राम व्यक्तिहरू उनीहरूले एकपल्ट प्रचार गर्दाखेरि 6-7 लाख मानिसले प्रवेश मिसलाई विश्वास गरे मरिसेरहरू जस्तो व्यक्ति मरिसेरहरू एकपल्ट दिल्ली इन्डियाको नर्थ दिल्ली इन्डियाको एउटा सहर हुनसक्छ यो हैदराबाद हुनुपर्छ डाक्टर मरिसेरहरू आउँदाखेरि उनी चाहिँ पहिलोपल्ट लगभग आउनु भएको थियो अनि उहाँ चाहिँ एउटा हस्पिटलमा बस्नु भएको थियो
हामी नेपाली बाइबल पढ्छौँ उनको आज किन विश्वमा 13 लाख 12 लाख मण्डली छन् उनको 400 जना भन्दा उनीहरूको बढीमा त 100 पास्टरहरू छन् विश्वमा हामी यस्तै साधारण व्यक्ति तर उनीहरूले चाहिँ विशेष बाइबलमा उनीहरूले शक्तिको खोजी गरे उनीहरूले वरदानको खोजी गरे उनीहरूले हतियार समाते पत्थर लगाए हालेलुया हालेलुया आज म तपाईँले मलाई हेर्नु होला ल जब जब बोल्छु मलाई हेर्नु होला आई कन्ट्याक्ट एकदम इम्पोर्टेन्ट आँखा टु आँखा है आई टु आई चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो तपाईँले मलाई हेर्नै पर्ने हुन्छ र ठिक टाइममा पनि म छोड्छु तपाईँमा तपाईँहरू अब आजको युग तपाईँ र मेरो युग हो अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई प्रयोग गरेर तपाईँ र मलाई युज गरेर चाहिँ मलाई राज्य द्रुत गतिमा बढाउन चाहनुहुन्छ हालेलुया मलेसियामा लगभग 7-8 लाख सरकारी नेपालीहरू होला कहिले उनीहरू बाँचिसके भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाटै उनीहरू बाँच्छ अनि जब तपाईँहरूमा शक्तिमा जिउन थाल्छौँ परमेश्वरको हात हतियार धारण गरेर हामी जिउँछौँ तब चाहिँ प्रिय तपाईँहरू मेरो जीवनबाट अद्भुत असमको काम हुन्छ अनि उनीहरू चाहिँ परमेश्वरको राज्यमा आउँछ हालेलुया हालेलुया जब तपाईँहरूमा हतियारसँग सुसज्जित भएर हिँड्छौँ अनि परमेश्वरले असमको काम गर्नुहुन्छ प्रयोग तपाईँ र मैले खोजी गर्नै पनि हुन्छ शक्तिको कुराहरू लास्ट इयर जब मैले गवाई पनि बिचबिच हाल्नु परेको हुन्छ किनकि तपाईँलाई उत्साह दिनुहोस् भनेर लास्ट इयर म अमेरिकाको एउटा जग्गामा थिएँ त्यहाँ गएपछि त्यो परिवारले अद्भुत तरिकाले छुटकारा पाए अनि छुटकारा पाएपछि प्रेहरू एउटा बहिनीले मलाई एउटा पास्टरको घरमा बोलाउनु भयो अनि पास्टरको मलाई पास्टर यहाँबाट पनि साथमा राख्नुभयो अनि मलाई भन्नुभयो त्यो बहिनीले तामाङ्नी बहिनीले पास्टर जीवन दाजु पास्टर बाबु मेरो एउटा रिक्वेस्ट तपाईँले सुनिदिनुपर्छ के बहिनी भन्नुहोस् न मेरो उता इन्डियाको जयगाउँ भन्ने जग्गामा एउटा जमिन छ राम्रो जमिन मैले किनेर राखेको छु त्यो जमिन चाहिँ परमेश्वरले तपाईँलाई दिनु भनेर भनेको छ जमिन छ जयगाउँमा मलाई दिनु भन्नुभएको छ अनि के गर्नुपर्छ मैले तपाईँले त्यो जमिन लानुपर्छ त्यसो भए म परमेश्वरमा सोध्छु तपाईँलाई भन्नुभएको रहेछ मलाई त प्रभुले भन्नु पर्यो म पनि सोध्छु मैले मानिहालिनँ त्यो कुरा केही प्रार्थना गर्दै गएँ अनि मैले पास्टरबाबुलाई त्यति नै बेला भने पास्टरबाबु मेरो दार्जिलिङमा जमिन छ मेरो मूल घरमा पनि मेरो चार लगभग 1 वर्ष जमिन छ अनि दिन पाएको सिलगढीमा पनि एउटा सानो प्रभुले जमिन दिनुमा घर बनाउनु घर मैले बनाएको छु मलाई त एक्चुली केही जमिनको खाँचो छैन रियालिटीमा मेरो केही जमिन खाँचो मलाई छैन किन चाहिँ प्रभुले बहिनीलाई चाहिँ जमिन दिनु भन्दै हुनुहुन्छ म पनि प्रार्थना गर्छु पास्टरबाबुले भन्नुभयो पास्टर तपाईँको कुरा म मान्छु तपाईँलाई खास त खाँचो छैन रहेछ जमिन मलाई खाँचो छैन म मान्छेले दिनु साथ हतपत्त लिइहाल्दिनँ पहिला परमेश्वरलाई सोध्नु पऱ्यो मैले अनि फेरि मैले उकुस भएर त्यो दिनमा मैले जयको गरेको थुप्रो पास्टरहरूको नाम मैले लिएँ थुप्रो नाम मैले लिएँ तर प्रभु तपाईँकै नाम लिनुभयो तपाईँले लानुपर्छ बहिनी म अझै परमेश्वरसँग सोध्छु सोध्दै सोध्दै लगेको छ 7 महिना भएको सोधेको अनि फाइनली प्रभुले कम्फोर्ट दिनुभयो त्यहाँको पास्टरहरूले लिइहाल्नुहोस् पास्टर जीवन तपाईँलाई खाँचो छैन रहेछ लिइहाल्नुहोस् तपाईँ सायद केही न केही कुरोमा काम लाग्छ होला मेरो पाला कम्फोर्ट भन्छ बहिनी त्यो जमिन के को लागि तपाईँ मलाई दिँदै हुनुहुन्छ पास्टरबा तपाईँ विभिन्न जग्गामा सेवा गर्नुहुन्छ सेवाकामा प्रयोग गर्नुहोस् अनि यो कुरा तपाईँले पहिल्यै भन्नुपर्छ नि मलाई सुरुवातमा
तपाईले पहिला त मलाई भन्नु भएन तपाईले मेरो नाम लिएर मैले प्रयोग गर्नुपर्छ भन्नु पर्छ खाँचै छैन छ पिनको अब सेवकका लागि भन्दै हुनुहुन्छ त्यसो भए त एकदमै राम्रो कुरा सेवकामा त कति खाँच छ अनि त्यसको बादमा मैले भन्न स्वीकार गरेँ तर एक दिन मण्डलीमा सबै कुरा राखेपछि एक दिन मेरो मण्डलीको भाइसँग गाडीमा हामी गयौँ चाहिँ गाउँमा मैले एक दिन अगाडि नै घरको परिवारलाई फोन गरेर भने भोलिमा आउँदैछु त्यो जमिनको लागि फेरि उनीहरू अन्य जाति हो त्यो जुन चाहिँ जयगाउँको जमिन जो छ जसले त्यो जमिन हेर्दैछ त्यो चाहिँ अन्य जाति रहेछ बुद्धिस्ट व्यक्तिहरू अनि हामी बिहानै गयौँ बिहान बाटो जाँदैछ चार घन्टाको बाटो सिलगढीबाट त्यो जग्गा पुग्नु चार घन्टा लाग्छ बिहानदेखि मोबाइल अन गर्छु अनि फोन गर्छु फोन लाग्दैन स्विच अफ छ अनि अचम्म भयो म त जमिन हेर्नु जाँदैछु कहिल्यै देखेको छैन उनीहरूलाई जग्गा थाहा छैन हामी जाँदैछौँ मोबाइल सिस्टम भयो हामी ड्राइभर भयो हामी ड्राइभर भए अन्य जाति मान्छे हो जमिन रुङ्न लगाएको अमेरिकामा समाने रुङ्ने मान्छेलाई पक्का पनि लोभ लाग्यो अब एउटा नचिनेको मान्छेलाई जमिन दिने चाहिँ पर्छ जीवनलाई रुङ्ने चाहिँ हामी लाने चाहिँ पर्छ जीवन भनेर मोबाइल पक्का पनि स्विच अफ गरेको होला मैले त्यहाँ गयौँ हामी अञ्चलिक जग्गामा गएर पारिपट्टि गएर भुटानमा केही सपिङहरू गयौँ बाटोमा मैले प्रार्थना गरेँ प्रभु यो मान्छेले मोबाइल अन गर्यो र मलाई मोबाइल लाग्यो भने जमिन मेरो हुन्छ तपाईँको सेवकामा खर्च गर्छु यदि मोबाइल लागेन भनेर सिस्टम भयो भने म कहिले पनि यो जमिन लिँदिनँ भनेर म तपाईँलाई भन्छु भने प्रार्थना गरेँ भरे फर्किँदै गर्दाखेरि भुटानबाट फर्किँदै गर्दाखेरि फटाफट फोन आउनु थाल्यो मेरो मोबाइलमा अननोन नम्बरमा एकजना पास्टरले कल गर्नुभयो पास्टर तपाईँ कहाँ हुनुहुन्छ त्यो घरको मालिकले फोन गर्नुभयो अनि मैले भाइ तपाईँले त मोबाइल सिस्टम राख्नु भएको छ त म त फर्किँदैछु होइन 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 एउटा विशेष कारणले गर्दा मोबाइल सिस्टम गरी पठाइन्छु पासवर्ड तपाईँलाई लिन आउँदैछु अनि त्यहाँदेखि मलाई पहिलो बाटो लिएर लानुभयो गएको त हो घर नयाँ घर रहेछ पुरा झन्डाहरू टाँगेर बुद्धिस्टको लामाले झन्डा टाँगेको रहेछ त्यो भित्र हामीलाई पसाउनु भयो त्यही छेउमा जमिन पनि रहेछ मैले पाउनु पर्ने जमिन अनि म गएपछि चौध पन्ध्रजना मान्छेहरू रहेछ त्यहाँ गएपछि चाहिँ मैले उनीहरूलाई जमिनको कुरा गरिनँ मैले प्रचार गर्न थालेँ प्रचार गर्न थालेँ सबैजना मान्छेले प्रचार सुन्न थाल्नुभयो एकछिनमा एकजना दुईजना तिनजना गर्दै मान्छेहरू हराउन थाल्यो अर्को रुम भित्र पस्यो किन जाँदैछ प्रचार मैले गर्दैछु मान्छे भित्र पस्दैछ एकछिनमा त त्यो घरको मुख्य मालिक बहिनी भित्र गएको साह्रो भएछ एकदम साह्रो भएछ हस्बेन्ड पनि अगाडि हिँडायो भित्रबाट पास्टर दाई मेरो श्रीमती भित्र साह्रो भयो मैले के गर्नु हामीले त बुद्धिस्ट हो तपाईँले भयो भने प्रार्थना गरिदिनु न भन्नुभयो मैले त मनमा त्यही सोचेँ मैले त खोजेको नि यही नै होइन भन्नुभएको छैन अनि भित्र जाउँ हिँड्नुहोस् थुप्रो छ चौध पन्ध्रजना मान्छेहरू छ बुद्धिस्टहरू भित्र बसेको त काँक्रा कुकुर भएर त्यो बहिनी त सासमा तिन सास भेट्दै रहेछ म मरे दाईको बाँधिनँ म मोला बाँधिनँ भने हात खुट्टा कपडा गुरु सब हात खुट्टा कपडा गुरु भए बाँधिनँ होला भन्दै चाहिँ एकछिनमा त सास मात्र हुँदैछ अनि मैले उसको हस्बेन्डलाई सोधेँ अब श्रीमतीलाई सोध्नु भएन उ त जानु आँटे थुप्रो मान्छे छ फेरि त्यहाँ है अनि मैले यसरी भने अरे आज बिहान तपाईँले मोबाइल किन स्विच अफ गर्नुभएको भनेर मैले सोधेँ श्रीमती मात्रै आँटेको छ म के कुरा सोध्दैछु किनभने स्टडी अनुसार जानु पर्यो नि त रणनीति अनुसार जानु पर्यो त्यसै त हतारमा त चङ्गाको प्रार्थना गरिँदैन नि रणनीति चाहिँ खुब याद हुनु पर्यो त्यसै त प्रधानको कुरा विजडम र नलेजको कुरा त्यसै आउँदैन नि ज्ञान र बुद्धिको कुरा अनि भाइले भन्नुभयो दाई आज बिहान चाहिँ हामीले यहाँ दुई तिन घन्टा चाहिँ हामीले झाँक्री राख्यौँ झाँक्री मोबाइल सिफ्ट गरेर चाहिँ झाँक्री राख्यौँ भर्खर गएको तपाईँ आउनुभन्दा अगाडि झाँक्री यही झाँक्री बसेको थियो कसको लागि श्रीमतीको लागि सबैको झाँक्रीले चाहिँ श्रीमतीलाई पनि बुट्टी लगाएको छ अनि डल्लै आउनेहरूलाई पनि बुट्टी बाँधिदिएछ अनि सबैको हेरेर नयाँ नयाँ बुट्टी छ यो सबै नयाँ बुट्टीहरू चाहिँ आज झाँक्री लगाएको झाँक्री लगाएको अनि मैले त्यति बेला श्रीमानलाई भने तपाईँको श्रीमानलाई भने श्रीमतीले मैले प्रार्थना गर्नु पक्का प्रार्थना गर्नु बुट्टी खोल्नु चाहिँ गोल खोल्नु न भयो खोल्छु पास्टरमा बुट्टी खोल्छु म अनि बुट्टी खोलेपछि चाहिँ त्यहाँदेखि मेरो बाबा प्रार्थना गर्न थालेँ मेरो श्रीमती हातसम्म साग समात्न लगाएँ अरूले पनि हातसम्म लाग्नु छैन अब सातजना आँटेको छ तेल थियो मेरो गोजीमा हमेसा तेल हुन्छ प्रार्थना गर्न थालेँ त्यसको बाद अरू सबलाई मैले छोडिदिनु हात छोडिदिनु अनि मैले बहिनी उठ तिमी सुकुनामा खडा
मैले कमान्ड गर्न थालेँ अनि त्यसको बादमा मैले बहिनीलाई बहिनी भएको बहिनी भित्र भएको भूतात्माहरूले ए भूतात्मा ए शैतान तँभन्दा चाहिँ कृषि जुन शक्तिशाली हो इभन तँभन्दा म ठुलो हो म परमेश्वरको सेवा हो हालेलुया मेरोमा एक पार्टिसिपेन्ट छ हालेलुया मैले उहिले थिनर थ्री फ्याँकेको मैले उहिले एसएर फ्याँकेको थियो ट्याक भएपछि नपड्किने मैले एक पार्टिसिपेन्ट त 98 पक्राएको हालेलुया अनि मैले यसोको नाममा त निस्केँ प्रेयर पोटी पारेर फ्याँकेपछि सबले हेर्दैछ अब त्यहाँदेखि त्यो बहिनीले सबले छोडेपछि बिस्तारै भर्खर बाछा जन्मिँदा नयाँ बाछा कस्तो हुन्छ सफा कान्छे खाँदै त्यो बहिनी काम थाले कुदा यसोको नाम कुदा त्यहाँदेखि त्यो बहिनीले मैले कुद्न लगाएँ विदिन 5 मिनट त्यो बहिनी कुद्न थाले हालेलुया हालेलुया ताली त बजाउँदै गर्नुपर्छ है कोही बेला ताली त बजाउ Within 5 minutes, everybody put the time. हिलिङ देखेर उनीहरू प्रभुमा आउने भएको छ अनि त्यो जमिन चाहिँ 6,40,000 किनेको छ त्यो बहिनीले अहिले चाहिँ 8 लाख रुपियाँमा बिक्री हुनु आँटेको छ अनि 8 लाख रुपियाँमा त्यो बहिनीलाई चाहिँ मैले भने बहिनी तपाईँ 1 लाख राख्नु 7 लाख चाहिँ मलाई दिनु अनि मैले खानित गरेको छु एक कन्ची म मेरो बोजीमा लाउने छैन सेक्रेटरीमा 2 किलो चर्च हाम्रो इन्कम्प्लिट छ प्रेयर हाउसमा थुप्रै काम छ एउटा कुसेटमा 1,50,000 मैले दिनुपर्छ म एक कन्ची पनि त्यो जमिनको पैसा खाने छैन मैले कमिट गरेको छु म खाँदिनँ पनि हालेलुया अब हेर्नु न तपाईँले जब तपाईँ AK-47 हिँड्नुहुन्छ तपाईँसँग AK-47 हतियार छ अथवा 9 बटनमा 3-4 पनि बटन तपाईँको छ भने नि यो सारा चेपी हल्लिन्छ हालेलुया यो चेपी हल्लिन्छ यस्तो चर्च त कतिवटा हुन्छ हुन्छ त्यसले गर्दाखेरि बटन बाइबलको जो वरदान छ खोजी गर्नै पर्छ खोजी गर्नै पर्छ खोजी गर्नै पर्छ मैले कति खोजेँ भन्ने कुरा त म पर्सनल तपाईँलाई भन्दै लान्छु हालेलुया हालेलुया अलिक उत्साह हुँदैछ गवाईले तपाईँलाई परमेश्वरले पक्का पनि यो 3 दिनमा AK-47 अथवा भनौँ भनौँ मैले बुझाउन लागि भनेको है AK-47 त होइन तर 9 प्रधान परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ प्रेयर 9 नपाउँदा एउटै पायो भने 2 पायो 3 पायो भने पनि प्रेयर परमेश्वरको राज्यमा ठुलो काम हुन्छ अरे कतिजना दासले अलरेडी 2-3 भेटिसक्नु भएको छ अनि अझै उहाँले खोजी गरिरहनु भएको छ हामी अगाडि जाउँ प्रेयर अब सबैभन्दा पहिला टपको बारेमा त्योभन्दा अगाडि हामी बाइबलबाट प्रेयर केही छ त म बाइबलबाट नै तपाईँको अगाडि म बताउन चाहन्छु केही क्षणमा त अहिलेलाई प्रियहरू म केही कुरा तपाईँको राख्न चाहन्छु वचनमा वचन खोल्नुभन्दा अगाडि तर अचम्मको कुरो यो 9 प्रधान सेवको सेवकाय कति व्यक्ति र मण्डलीको निम्ति एउटा विवाहको विषय पनि बढेको छ सुन्नुहोस् है आज विभिन्न कतिवटा चर्चको मानिसहरूले 9 प्रधानको बारेमा सिकाउन चाहँदैन 9 प्रधान मेरो मण्डलीमा सिकोस् भनेर चाहँदैन सुन्नुहोस् ल 9 प्रधान मलाई चाहिँदैन मेरो चर्चमा नआओस् नट नेसेसरी कतिजनाले मन पराउँदै वास्तव जीवनलाई पटक्कै मन नपराउने मान्छेहरू नि छ संसारमा म उहाँलाई स्यालुट गर्छु आई रेस्पेक्ट देम म उहाँलाई स्यालुट गर्छु अनि विचार भन्छु म उहाँलाई आई लभ देम म उहाँलाई प्रेम गर्छु मेरो त युट्युबमै निस्केको छ वास्तव जीवन ज्योतिसँग होसियार भनेर आई लभ देम म कहाँ पनि उहाँको घरमा घरमा खान्छु सुतेर मान्छु जप्पाउँछु आई रेस्पेक्ट देम उहाँहरूमा इज्जत गर्छु विचारहरू उहाँले नबुझेर हो उहाँहरूले थिन थिनै मेरो जेलमा भइबसोस् मेरो जेलमा स्याफ्रोनिङ राइफल भन्ने भइहाल्यो बस्छु त्यस्तो भन्नेले चाहिँ एक्चुअली मन नपराएको तर मैले छिट्टै बुझिहालेँ मैले 3 फ्याँकिदिएँ एसएनआर फ्याँकिदिएँ अनि मैले AK-47 9 बदान मैले गर्छु हालेलुया किन होला त्यस्तो भएको भन्दाखेरि चाहिँ किन चाहिँ कतिजना चर्चहरूले कतिजना वास्तव जीवनले मण्डलीले यो 9 प्रधानको खोजी नगरेको भन्दा केही कारणहरू म तपाईँलाई बताऊ
धर्मगुरुहरूबाट ठिकसँग शिक्षा दिने काम नभएर नम्बर वान यो विषय हतपतमा छुदिनँ. लगभग यो विषयलाई मैले 7-8 वर्ष ग्याप गरेर म पढाउँदैछु. आज पहिला बहुत जग्गा मैले पढाएँ. विश्व परमेश्वरले मेरो सेवकालाई सेवकाको आयाम केही मात्रामा बद्लिनु भयो. म 7-8 वर्ष भित्रमा 90 पढाउँदा पढाउँदै म त्यसको बादमा चाहिँ हिलिङ र डेलिभरेन्स र विशेष छुटकाराको सेवकातिर मलाई परमेश्वरले मोड लानु भयो. यसको मतलब नम्बर पढ्दा मैले छोडिहालेको होइन, तर सुरु सुरुमा बहुत बढी मात्रामा मैले यसलाई सिकाउने मौका पाएँ. सिक्दै सिकाउने मैले मौका पाएँ. अझै पनि सिकिरहेको छु. मसँग यो विषयमा 9 किताबहरू अहिले पनि मेरो साथमा छ. जब तपाईँलाई यो किताबहरू पढ्नु मैले लास्टमा लेख पनि दिन्छु तपाईँलाई. धर्मगुरुहरूबाट ठिकसँग शिक्षा दिने काम भएन. पहिला पहिलाको शिक्षक महोदयहरूले सायद राम्रो ज्ञान पाउनु भएन होला, राम्रो कम्प्लिट शिक्षा पाउनु भएन. जो उहाँले शिक्षा पाउनु भयो सायद अलिकति इन्कम्प्लिट भयो, अधुरो भयो. त्यसले गर्दाखेरि कतिजना मानिसको अगाडि मैले सोचेको सोधेको प्रश्नको उत्तरहरू सायद कतिजना अगुवाले पहिले दिन सक्नु भएन. मैले पनि अहिले सबै प्रश्नको जवाब दिन सक्छु भनेर कुनै ग्यारेन्टी उयोहरू छैन. आइएम लर्न, म पनि यसमा सिकिरहेको उयोहरू छु. सिक्ने र सिकाउने प्रक्रिया कहिले पनि सकिँदैन. प्रयोग कोसिस चाहिँ गर्नुपर्छ तर हामीले सिक्ने. नम्बर 2 मण्डलीले ठिकसँग सिक्नु सकेन. धर्मगुरुले राम्रो तरिकाले नसिकाएपछि, अगुवाले राम्रो तरिकाले नसिकाएपछि मण्डलीले पनि राम्रो तरिकाले सिक्ने कुरा आएन. यो विषय एउटा कुरा यो इन्कम्प्लिट शिक्षा भयो. मण्डलीलाई पनि त्यस्तै इन्कम्प्लिट ज्ञान भयो. अघिको मैले दार्जिलिङको एउटा मण्डलीको कुरा मैले गरेँ. त्यहाँ मलाई किन बोलायो भन्दाखेरि चाहिँ सिलगढीको एउटा अति नै वरिष्ठ पास्टर महोदयलाई बोलाउनु भएछ 9 पढाउनुको लागि. म उहाँको पनि गल्ती भन्दिनँ, म उहाँलाई रेस्पेक्ट गर्छु. उहाँको गल्ती भन्दिनँ. हुनसक्छ उहाँले समय पुरा पाउनु भएन, सायद हुनसक्छ उहाँ व्यस्तता भएर केही टिचिङ उहाँले पुरा कम्प्लिट गर्न सक्नु भएन. र त्यहाँ के भएछ भन्दाखेरि चाहिँ उहाँले सिकाएर घर आउनुभएपछि चाहिँ नानीहरू भेला भएछ एउटा कोठामा, कम्युनिटी हलमा. संसारले जो बनाएको अथवा समाजले बनाएको कम्युनिटी हलमा क्रिस्चियन नानीहरू भेला भयो. अनि नानीहरू भेला भएपछि चाहिँ अन्य जाति नानीहरू पनि त्यहाँ आए. अनि अन्य जाति नानीहरू आएपछि चाहिँ क्रिस्चियन नानीले चाहिँ अन्य पाएको थियो. अनि नानीहरूले चाहिँ अन्य जाति नानीहरूको टाउको माथि हात राखेर प्रार्थना गर्न थाले. मैले त देखेको थियो पहिलाको सेवकामा के गरेको थियो पास्टर बाबु आमाले पनि देखेको थियो. अन्य जातिलाई नानीहरूले हातमा प्रार्थना गर्न थालेपछि नानीहरूमा अन्य अन्य भाषा नानीले नानीलाई प्रार्थना गरेर चाहिँ नानीहरूको लड्नु थाल्यो, कोही चिचाउनु थाल्यो भने त्यही मेरो डिमोन पोजेस भयो नानीहरूमा. अनि एउटा नानीले अर्को नानीलाई चितोर्नु थाल्यो, एउटा नानीले अर्को नानीको कान टोक्नु थाल्यो, एउटा नानीले एउटाको गाह्रो चितोर्नु थाल्यो, त्यहाँ ढुङ्गाले चितोर पुरा रक्तामै भयो हल्त. अनि पुरा त्यो कमान्डमा क्रिस्चियन नानीले हाम्रो नानीहरूलाई, बुद्धिस्ट नानीलाई, हिन्दू नानीलाई मार्यो, कोतारे, कम्प्लेन आयो, पुरा भूकम्प भयो त्यो दार्जिलिङको एउटा कमान्ड असैन्यमा. त्यो त सिकाएको थिएन त्यो गुरुले, त्यसो गर्नु भनेर त्यो त टिचिङ दिएर आएको होइन. तर के मिस्टेक भयो त्यहाँ, त्यसको बादमा चाहिँ त्यो सम्हाल्नुको लागि चाहिँ मलाई आएको थियो जिम्मा. तपाईँ आइदिनुहोस् न पुरा यसको कम्प्लिट टिचिङ दिनको लागि. अनि मैले केही हदसम्म उहाँहरूलाई साथमा गरेर चाहिँ मैले पाएँ. सबै समस्या समाधान भयो भनेर भन्दिनँ, तर आई कुड हेल्प. मैले केही न केही सहायता चाहिँ गर्न पाएँ. त्यो मतलब वातावरण चाहिँ के भयो, कन्ट्रोल चाहिँ भयो. प्रेयर जुन जग्गामा थियो अघि 40 दिन 40 रात आमा नसुतेको कुरा गरेँ, त्यो ठाउँको कुरा प्रेयर. मण्डलीले ठिकसँग सिक्न सकेन. त्यो हतपत्त यो शिक्षा लिनु मान्दैन. इभन पेन्टिकोस्टल चर्चहरूले क्यारिस्मेटिक मुभमेन्टमा भएको व्यक्तिहरूले दान वरदान प्राप्त गर्न चाहनेले पनि हतपत्त यो सेमिनार राख्न चाहँदैन. पुरा गण्डागोल हुन्छ भनेर डराउँछ. एक्चुली रिस्की सेवा पायो. शिक्षा दिने धर्मगुरुको जीवनमा चरित्रमा समस्या आयो. कति सिकाउने मान्छेहरू चाहिँ 90 सिकाउनेहरूलाई सिकाइसके बादमा अरूले हेर्यो त्यो टिचर बोलाए, उसको जिन्दगी ठिक छैन. उसले सिकाएको कुरा ठिक हो लिँदैन. टिचरहरूले जो सिकाए पवित्र आत्माको वरदानको बारेमा उनीहरूको क्यारेक्टर, उनीहरूको एटिच्युड, उनीहरूको चरित्र, उनीहरूको जीवन राम्रो पाएन. अगमबाणीहरूको जीवन, अगमवक्ताको जीवन ठिक भएन. प्रोफेसी गरेको जीवन ठिक भएन. बुझ्नुभयो, आश्चर्य कर्म गरेको जीवन ठिक भएन. थुप्रो हेर्छ नि त हामीलाई, होइन? हामी पास्टरहरूलाई कम्ती हेर्छ,
पास्टर नेहरूलाई कति कुरामा मिलाइरहेको छ, हामी चुक्यौँ कि हामी त अगर चुके नि पहिल्यै जान्छ कोही बेला मण्डली, त्यही भएर हामी बहुत होसियार हुनुपर्छ। अनि हामी हामी सिकाउनेहरूको चरित्र कतिले ठिक मानेन, अनि हुँदैन हुँदैन उसको चरित्र हेर त, उसले अपमानीको बारेमा सिकाए, उसले अस्कर्मको बारेमा सिकाए, उसले चगाएको सेवा उसको लाइफ हेर त, उसले कान्छी बिहा गरे, उसले बिहा विचार गरे, उसले अस्ति सिगरेट खाँदैथ्यो, ऊ त अस्ति यस्तो यस्तो गरेर मेलामा पो थियो, पुरा हेरिराखेको हुन्छ। साधारण भएर जिउनेहरूलाई त के हामी हेर्दैन के छ, शक्तिको साथमा हिँड्ने सामर्थ्यको साथमा हिँड्ने पास्टरहरूलाई त पुरा झन् के गरिराखेको हुन्छ, हेरिराखेको हुन्छ, अनि हतपत उसले दिएको शिक्षाहरू स्वीकार गर्दैन धेरैपल्ट। यो एउटा वरदानलाई किन चर्चले मान्नु सकेन, यसलाई लिनु सकेन भन्दाखेरि चाहिँ चरित्र, टिचर्सहरूको चरित्र, सेवकहरूको चरित्र धेरैपल्ट राम्रो भएर सिकाउनेको, उसले सिकाएको नसिक्नु है भनेर धेरैपल्ट भन्दै हुन्छ। यो कुरा मान्नुहुन्छ त मान्नुहुन्छ मान्नुहुन्छ, भगवानै त कुनै के ड्यास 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 भति भन्दैन, धेरैपल्ट अगुवा अगुवालाई धेरै गाह्रो छ, अगुवाको लागि धेरै प्रार्थना गर्नुपर्छ, प्रेम मेरो लागि अगुवाको लागि हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनुपर्छ कि हाम्रो अगुवा एकदमै राम्रो होस्, भनेर है राम्रो चरित्र होस्। कतिजनाले आधा शिक्षा मात्र प्राप्त गरे, कतिजनाले यो विषयमा आधा मात्र शिक्षा दिए, यो विषय चाहिँ यस्तो विषय हो आधा शिक्षा दिएर धेरैपल्ट गड्डाकोल हुन्छ, यसलाई सिकाइसकेपछि पुरा सिकाउनु पर्ने कुराहरू हुन्छ प्रेयर, अनि म पनि कोसिस गर्छु तिन दिनभित्रमा सबै कुरा सक्ने प्रेयर, अनि कति मण्डलीले यसको खोजी नै गर्दैन, कति मण्डलीले नो इन्ट्रेस्ट, कति मण्डलीले केही इन्ट्रेस्ट छैन यो बारेमा, चिनाइ नै कनाइ, तब थाहा छ चर्चमा मान्छेहरू कतिजना विश्वासीहरू चिनाइ नै कनाइ आउँछ, कसले के बोल्यो होला, कसले के सिकायो होला, बाइबल पनि नल्याउँछ, चिनाइ नै कनाइ, अङ्ग्रेजीमा अब चिनाइ नै कनाइलाई कसरी इन्टरप्रिट गर्छ मलाई थाहा छैन। तपाईँहरू मलाई लाग्छ यो तिन दिन सेमिनारमा चिनाइ नै कनाइको लागि तपाईँ आउनु भएको छैन, यहाँ पक्का तपाईँ यहाँ सिक्न आउनु भएको छ, मसँग अलिकति टाइम छ है, 250 मिनट छोड्नु पर्ने, ठिकै हो नि बसो है, 250 नै हो, म हेर्दैछु मेरो। तब यो चार पाँचवटा कुराहरू छ, तपाईँले पार्सल जीवन यहाँ कराइराखेको छ तिन दिनमा, चिनाइ नै कनाइ हुनेहरू चाहिँ मलाई लाग्छ यहाँ बसिरहनु त्यति फाइदा छैन, केही सिका सिका पास्टर देशले यहाँको पास्टरहरू केही टपिक राखेको चिलाएर बनाएको हुँदैन, कुरा बुझ्नुभयो, अलिक चिलाउनु पऱ्यो, कनाइ पिनु पऱ्यो, इन्ट्रेस्ट दिनै पऱ्यो तपाईँ, हालेर तपाईँले इन्ट्रेस्ट दिनै पर्छ यो बारेमा, तब मात्रै तपाईँले सिक्नु पर्ने सिक्नु सक्नुहुन्छ। प्रेर पवित्र बाइबलमा नौवटा अर्पित वरदानको बारेमा उल्लेख गरेको छ, अब हामी बाइबल जाउँ, पहिलो क्रान्ति 12 हामी पहिलो कति बाह्र अध्याय छ, हामीलाई मुखस्त यो थाहा छ धेरैजनालाई, बाह्रको हामी 8 लिएर 10 हामी पढेछौँ, 12:8-10 पहिलो कति 12:8-10 हामी हेर्नेछौँ, सबैले पढिसक्नु भयो ल, हामी हेर्दैछौँ अब हामी माथिबाट पढौँ, 4 वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ, सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ, कामहरू धेरै किसिमका छन् तर कुनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा रोक्नेको पानी वरदान दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहे ती भाषाको अर्थ बोलिदिने, तर यी सबै कुनै एक पवित्र आत्माको कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। सबैलाई धन्यवाद प्रसङ्गको लागि, प्रख्यात 9 वरदान प्राप्त व्यक्ति भनेर भन्दछ डाक्टर रिजिस दिनाकरण, जो इन्डियाबाट पढ्नुहुन्छ, उहाँ प्रभु सुतिसक्नु भयो, यी अघि मैले नाम लिएको प्रभुको ठुला ठुला दासहरूले विश्वमा सबैभन्दा यसको मास्टर प्रभु यीशु मसीहको बातमा, पवित्र आत्माको बातमा,
डाक्टर टिचेस दिनाकरणलाई चाहिँ वर्ल्ड प्रोजेक्टर प्रोपदासले कमान्ड गर्नुहुन्छ कि डाक्टर टिचेस दिनाकरण मात्रै हो जसले नवैवटा वरदान पाएको थियो भनेर भन्नुहुन्छ प्रिय सुन्नुहोस् है ल अरू कतिजना व्यक्तिले नौवटा वरदान प्राप्त गरेन भन्ने भन्नुहुन्छ कतिले सातवटा कतिले आठवटा कतिले पाँचवटा तर डाक्टर टिचेस दिनाकरणले चाहिँ नवैवटा वरदान पाउनु भएको थियो भनेर भन्नुहुन्छ नि उहाँले मात्रै अहिलेसम्ममा कम्प्लिट नौवटा वरदानको बारेमा किताब लेख्नु भएको छ अङ्ग्रेजीमा पनि हिन्दीमा पनि मसँग दुइटै छ भोलि पर्सि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने म प्रयास गर्दैछु तर अरूहरूले पनि पाएको छ तर कतिले कम्प्लिट पाए कतिले मोर हिलिङ मात्रै कतिले मोर मिराकल वन्डरिङ साइन कतिले खालि प्रोफेसन मात्रै तर दिनाकरणजीले चाहिँ नवैवटा प्राप्त गरेको थियो भनेर भन्नुहुन्छ अनि उहाँले नै पावर मिनिस्ट्री भन्ने खोल्नु भएको थियो स्कुल एउटा थियो अनि 98 चाहिँ मैले त्यहाँ पनि मैले पढ्ने मैले मौका पाएँ इभन डक्टर बेनिङकोतिर पनि मरेसनहरूकोतिर पनि नवैवटा वरदान छैन भनेर कतिजना व्यक्तिले भन्नुहुन्छ मकैबाट त मैले सुनेको छुइनँ तर यो विषयमा अध्ययन गर्ने व्यक्तिहरूले त नौवटा वरदान जसले प्राप्त गर्नुभयो प्रभुलाई धन्यवाद दिनकरणज्यूलाई प्रभुले विश्वास गर्नुभयो दिनकरणज्यूले त्यति बढी मात्रामा सायद खोजी गर्नुभयो र नै उहाँले प्राप्त गर्नुभयो अनि खोजी गर्नेलाई त प्रभुले पक्का पनि दिनुहुन्छ मलाई लाग्छ तपाईँलाई मैले खोज्यो भने दिनकरणलाई मात्रै होइन हामीलाई पनि उहाँले दिनुहुन्छ यदि हामीले पनि दिनकरणज्यूले जस्तै खोज्यो भने हामीलाई पनि दिनुहुन्छ उहाँले पक्का र म रनिङ खोजिराखेको छु म मृत्यु पर्यन्त खोज्नेमा पनि प्रयासमा प्रयोग छु म कतिवटा वरदान छ भने अहिले बताउन भन्दिनँ आवश्यक पऱ्यो भने बताउँला आवश्यक पऱ्यो भने नबताउँदा पनि हुन्छ तर नवैवटा वरदान चाहिँ म खोज्ने म पनि प्रयासमा छु तपाईँकोमा तिनवटा चार कसैकोमा होला कसैको एउटा होला कसैको एउटा पनि छैन र जो प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ हामी अगाडि जाउँ याकुबको सत्रमा के लेखेको रहेछ मन्जु छोरी मन्जु कि अन्जु अघि एमसी गर्ने नाम के बाबा मन्जु छोरी पढ त छोरी लु एकको सत्र जोड पढिदिनु त के लेखेको रहेछ याकुब एकको सत्रमा याकुब कता छ छोरी भाइ भेट ल एकको सत्रमा के रहेछ जोड पढ्नु बाबा हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो यो वरदान ज्योतिका पिताबाट आउँछ बत्तिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन धन्यवाद छोरी सबै वरदानहरू कहाँबाट आउँदो रहेछ माथिबाट आउँछ परमेश्वरबाट आउँदछ अनि म अचम्मित छु विश्वको बाइबल बी बाइबल शिक्षकहरूले सर्सेसहरूले यो कोरन्थीको पारा अध्याय चाहिँ पढ्दैन होइन भन्नुहोस् त नेपालीमा मैले प्रचार गर्दाखेरि यसरी भन्नु खोज्छ नौवटा वरदान सिकाउने चर्चले यो कोरन्थीको पत्रलाई नपढेको क्या हो या त नभेटेको क्या भनेर म भन्छु मैले साह्रै नराम्रो त मैले भनेको छुइनँ किनकि बाइबलभित्र नै छ र मैले भनेको है छ नि हाम्रो कोरन्थीमा छ कि छैन नौवटा वरदानको बारेमा छ किन त्यो चर्चले नसिकाएको होला किन त्यो मण्डलीले नसिकाएको होला म तिन छक परेको छु प्रयोग यो बाइबलको कुरा म तपाईँलाई बताइरहेको छु सबै वरदानहरू परमेश्वरबाट आउँदछ भनेर प्रेम लेखेकाले पाउँदछौँ त प्रेम अब पहिला यो वरदानको कुरा गर्नुभन्दा अगाडि प्रेहरू बत्तिसमाको कुरामा हामी जानै पर्ने कुरा हुन्छ पहिला वरदानको कुरा गर्नुभन्दा अगाडि एउटा चाहिँ हो बत्तिसमाको विभिन्नता हामीले याद गर्नुपर्ने हुन्छ केवल पानीको बत्तिसमा अनि परमेश्वरले पवित्र आत्माको बत्तिसमा दिनुहुन्छ आत्माले क्रिस्चियन अनुभवको सुरुवात गर्नु गराउनुहुन्छ परमेश्वरको आत्मा बिना हामी क्रिस्चियन हुन सक्दैनौँ रोमी 8:9 लेखेको छ उहाँको आत्मा बिना हामी उहाँका छोराछोरीको रूपमा ग्रहण हुन सक्दैनौँ रोमी 8:14-17 लेखेको छ गलाती 4:6 पवित्र आत्माको बत्तिसमा बिना हामी ख्रिस्टको देहमा देह हुन सक्दैनौँ भनेर पहिलो क्रान्ति 12:13 प्रियहरू भन्दछ तपाईँले अहिले दिएको पदहरू तपाईँले लेखिराख्नु होला रोमी 8:9 बादमा खोल्नु तपाईँले पदहरू रोमी 8:14-17 रोमी 8:14-17 गलाती 4:6-7 बाइबल हामी बादमा हेरौँ गलाती 4:6-7 अनि पवित्र आत्माको बत्तिसमा बिना हामी ख्रिस्टको देहमा हुन सक्दैन भनेर पहिलो क्रान्ति 12:13 लेखेका हामी पाउँदछौँ प्रयोग यो 14 अध्यायमा के लेखेको रहेछ हामी हेरौँ
योन 14 अध्यायमा हामी छौँ। योन 14 को 15 16 17 हामी हेरौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। सुन्नुहोस् है, अर्को सल्लाहकार दिनुहुन्छ। पवित्र आत्माको एउटा नाम चाहिँ सल्लाहकार पनि हो र उहाँ तिमीहरूसँग सदासम्म रहनुहुनेछ। यदि सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। राम्रो सुन्नु होला, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। पवित्र आत्माको थुप्रै नामहरू छ तिमीहरूमा, अर्को सल्लाहकार पनि भनेर भनेका हामी पाउँदछौँ उहाँको नाम र उहाँ तिमीहरूसँग सदासर्वदा रहनुहुन्छ। पवित्र आत्मा चाहिँ पवित्र आत्माको वरदानहरूलाई पहिला थाहा पाउनुभन्दा अगाडि पवित्र आत्मालाई चिन्नु पर्ने हुन्छ। हामीले यिनी सत्यको आत्मा हुन्छ भनेर बाइबलले भन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तिमीहरू त उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। 15 योहन्ना 15 26 26 लेख्नु होला। जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमी कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। प्रियहरू, पवित्र आत्माको बारेमा म कुरा गर्न गइराखेको छु, तपाईँलाई पहिला वरदान भन्दा पवित्र आत्माको कुरा गर्न गइराखेको छु। जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। त्यसरी तपाईँले अब लुका 16:7 लेखिराख्नुहोस् त, योहन्ना 16:7 लेख्नुहोस् तपाईँले, अनि लुका 24:49 चाहिँ हामी पढ्छौँ। लुका 24:49 यहाँ पवित्र आत्माको बारेमा लेखेको छ। 24:49 लुका 24:49 24:49 ल म यसरी पढ्दैछु। 24:49 हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। हेर म पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। मैले यो पद तपाईँको अगाडि किन राखेँ भन्दाखेरि चाहिँ फेरि अर्थ धेरै मण्डलीको मानिसहरू उदाहरणको बारेमा जुन दिन तपाईँले प्रवेश मिसीलाई ग्रहण गर्नुहुन्छ, ग्रहण गरेपछि प्रभुको दासले तपाईँलाई ग्रहण गरेको भए त पानीको बत्तिसमा दिन्छ तपाईँलाई, हो कि भन्नुहोस् त, पानीको बत्तिसमा दिन्छ तपाईँलाई, यताको पवित्र आत्माको नाममा तपाईँलाई पानीको बत्तिसमा दिन्छ। उदाहरणको बारेमा तपाईँलाई डुबाएर चाहिँ उहाँले निकाल्नुहुन्छ, त्यसको बादमा तपाईँ डुबेर निस्किनुहुन्छ तपाईँको, त्यसको बादमा तपाईँको नाम मरियम, जीवन र ज्योति, त्यसको बादमा ग्रेस, त्यसको बादमा पिटर, त्यसको बादमा मर्कुस, त्यसको बादमा लुका, त्यसको बादमा अरू थुप्रै थुप्रै कुराहरू है। अब मेरो चाहिँ नाम आएर नभन्नु होला, ज्योति, त्यसको बादमा मन्जु, थुप्रै नामहरू हुन्छ हाम्रो। पानीको बत्तिसमा लिनुभयो तपाईँ, पानीको बत्तिसमा लिनुभयो त बाइबलले चाहिँ यो बत्तिसमा जो छ यो लिनैपर्छ, हामीले कुनै पनि हामीले लिनैपर्छ। पिछाडि सुन्नु होला ल, पिछाडि लास्टमा तपाईँहरूको लागि बोल्दै चाहिँ नानी लिनु ल, सुन्नु है, म त छुच्चा छुच्चा छु नि फेरि बाइबल स्कुलमा पढाउँछु कोही बेला, अनि चक राखेको हुन्छ बाइबल स्कुलमा चाहिँ, म चक हेर्काउँछु नानीहरूलाई, भरे चाहिँ सरी भन्छु, बाइबलमा त सरी भन्नु भनेको छ, यहाँ त चक छैन, अब यसले त हेर्काउँछ यहाँबाट भरे बेलुकासम्म सुइको रोक्नुपर्छ, फेसबुकमा आउँछ त्यहाँनिर है विश्वमा पुग्छ, यस्तो गर्दै कहाँ गर्ने हो ल। पानीको बत्तिसमा तपाईँले पाउनु भयो, धेरैजना चाहिँ
पानीको बप्तिस्मा मात्र सन्तुष्ट भए पुरै हो धेरैजना चाहिँ तर पवित्र आत्माको बप्तिस्माको उहाँले खोजी गरेन किन भन्दाखेरि सिकाएन पनि कतिजना अगुवाहरूले कति अगुवाहरूले नसिकाएपछि कतिजना चर्चले खोज्दैन पनि तर कति चाहिँ अगुवाहरूले नसिकाए तापनि मण्डलीले चाहिँ खोजी गरिराखेको छ इभन यो दिनहरूमा खुसी राख्ने कुराहरू रोमन क्याथोलिक चर्चले पनि अहिले पवित्र आत्माको बप्तिस्मामा विश्वास गर्न कतिले थालेको छ उनीहरूले पनि अन्य भाषा बोल्न थालेको छ हालेलुया खोजी गर्ने पवित्र आत्माले खोजी गर्ने रोमन क्याथोलिकमा तँ चाहिँ गएको रहेछस् तँ पापी भन्छ भन्नु नै खोजी गर्नेलाई परमेश्वरले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ त्यसको मतलब क्याथोलिकमै गएर त्यही बसिरहनु भन्ने कुरा चाहिँ होइन मैले भनेको चाहिँ खोजी गर्ने मानिसलाई उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ तर पवित्र आत्माको बप्तिस्मा एकदम सिम्पल मैले गरेको हो फेरि पानी डुबाएँ पानीमा डुबाएपछि चाहिँ मैले अहिले चाहिँ प्रेयरहरू मैले यहाँ पानी हालेको छु यहाँ के हालेको छु पानी हालेको भित्र पानी छ मैले तपाईँलाई बुझ्नुको लागि भनेको अब अघि अन्त पास्टर जीवनले अन्त त्यो अघि न्यु खर्ने त थुप्रै कारण हुनसक्छ नि अघि पास्टर जीवनले अन्त सुरुवातमै अनि पानी कप्तिसक्दाखेरि अघि पानी लिएर आएको हुन्थ्यो नि त भएर न्यु खोज्न सकिन्छ नि ओके त भन्नुहोस् त मैले बुझ्नुको लागि भनेको अहिले मैले पानी निकालेँ यो चाहिँ अघिको मान्छेले पानीको बप्तिस्मा मात्र सेटिस्फाई नभएन तर उनले चाहिँ पवित्र आत्माको पनि खोजी गरे पवित्र आत्माको बप्तिस्माको पनि खोजी गर्यो अनि पवित्र आत्माले उहाँ भरिनु भयो हालेलुया भरिनु भयो मैले तपाईँलाई सजिलो सिकाउन खोजेको बुझ्नको लागि फेरि मैले उदाहरण दिएको कारण यो त कतिजना व्यक्तिहरू छन् अहिले हरितो क्लास तपाईँहरू कतिजना हुनुहुन्न प्रभुलाई धन्यवाद तपाईँभित्र पवित्र आत्मा आइसक्नु भएको छ पवित्र आत्मा वरदानले भरिएको छ कतिजना चाहिँ रितो क्लास नै हुनुहुन्छ शिक्षा तपाईँले नपाएन यसको खोजी नगरेर त धन्यवाद तपाईँहरू खोजी गर्दै हुनुहुन्छ र अब तपाईँलाई धेरैजनालाई उहाँले भर्न पनि चाहनुहुन्छ भर्नुहुन्छ यो तिन दिनभित्रमा हालेलुया जब हिजो फर्स्ट डेमा आएँ जेबी अनि पशुको अफिसभित्रमा पसेँ अनि केही साथ प्रार्थना गर्दै बस्दाखेरि एउटा रित्तो ग्लास मैले पहिला देखेँ एकदम एम्प्टी ग्लास देखेँ अनि एकछिन बादमा सरल मैले आँखा खोलेँ एम्प्टी ग्लास मैले देखेँ त्यसको त फेरि एकछिनमा आँखा बन्द गरेपछि बिस्तारै त्यो ग्लास भरिँदै गएको मैले देखेँ आधा भरेको मैले देखेँ हालेलुया यसको मतलब मैले थाहा पाएँ धेरैजना व्यक्तिहरू रित्तो रहेछ यहाँ तर भरौँ भनेर आउने रहेछ उहाँहरू र उहाँलाई परमेश्वरले भर्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ हालेलुया हालेलुया तपाईँको खोजी परमेश्वरले पक्का पनि पुरा गर्नेछ प्रेयरहरू त यो म घरिघरि यो डोराउँछु तपाईँलाई हामी यति बेला लुकाको पत्रमा हामी जाउँ जो तपाईँले पढिबस्नु भएको तिन अध्यायमा हामी जाउँ लुका तिन अध्याय लुका तिन अध्यायमा क्रिस्टिसुको बाप्टिजमको कुरा यो तपाईँले सबैजना थाहा छ तिनको एक्काइस र बाइस तिनको एक्काइस र बाइस यसको बप्तिस्मा जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि यसले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहेको थियो तब स्वर्ग उक्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओढ्नु भयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो तिमी मेरो प्रिय पुत्र हो तिमीसँग म प्रसन्न छु तपाईँले मध्य तिनको एकदेखि मध्य तिनको तेह्रदेखि सत्र पनि तपाईँले लेख्न सक्नुहुन्छ यही बारेमा अनि मर्कुसको एकको नौदेखि एघार पनि लेख्न सक्नुहुन्छ यही बारेमा फेरि पठन गरौँ जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो तब स्वर्ग उक्रियो पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओढिनु भयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो तिमी मेरो प्रिय पुत्र हौ तिमीसँग म प्रसन्न छु ल सुन्नु त अब इजरायल तपाईँहरू यहाँ को जानु भएको छ इजरायल कोही जानु भएको छ कोही जानु भएको छैन वान्स जिन्दगीबाट इजरायल जानु होला तपाईँ है जानु होला मतलब इजरायलमा गएर पवित्र हुन्छ भने चाहिँ होइन त्यसो होइन इजरायलमा गएर त्यो यर्दन नदीमा पानीको बप्तिस्मा लिएर पवित्र हुन्छ त्यो पनि होइन त्यहाँ गएर अहिले बप्तिस्मा लिनु भएको छ भने यर्दनमा गएर फेरि अर्को बप्तिस्मा लिनु खाँचो छैन है घुम्नका लागि कस्तो होला आशिष प्राप्त हुन्छ केही एनाउन्टिङ अभिषेकहरू तपाईँमा सर्छ नि त्यो चाहिँ अर्कै कुरा हो इजरायल
यदि जानुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला पनि भन्न सक्छु, किनकि त्यहाँ मेरो साथीहरू त्यहाँ छ, मित्रहरू छ, फ्रेन्ड्सहरू छ, म सबै पढेकोहरूले तपाईँलाई केही न केही हल्का फुल्का केही सहयोग गर्न सक्छ भनेर चाहिँ भनि राख्न चाहन्छु। केही न केही मित्रहरूले तपाईँलाई घुमफिर गर्नु साथ पुऱ्याउनुहुन्छ। त्यहाँ यर्दन नदी अहिले पनि छ, पहिले इस्कुसको समयमा धेरै सफा, अहिले अलिक मैला छ, धेरै मैला छ। त्यहाँ यर्दन नदीमा इस्कुसले बाप्तिजम लिँदै हुनुहुन्थ्यो। मैले पनि दुईपल्ट चाहिँ त्यहाँ यर्दन नदीमा गएर पानीको बाप्तिजममा लिएँ भने पनि म झुट भइहाल्छु। तर मैले चाहिँ दुईपल्ट गएर एकपल्ट 10-12 जनालाई डुबाएँ, एकपल्ट चाहिँ 30-40 जनालाई डुबाएर मैले आएँ उनीहरूलाई बाप्तिस्मा दिएँ। हालेलुया, यो मेरो लागि एउटा प्रेजर थियो, मौका थियो। यसो मसँग बाप्तिजम लिँदै हुनुहुन्थ्यो योनाको हातबाट। बाप्तिजम लिइसकेपछि बाहिर निस्किनु भएसो पिक्चरतिर पनि हामी जिजस भित्र हेर्छौँ, अनि उहाँले बाप्तिजम लिइसकेर बाहिर उत्रिनु भएपछि चाहिँ माथिबाट बाइबलले भन्छ स्वर्ग उक्रियो। स्वर्ग कतिवटा छ नानीहरू? कतिवटा? 3 स्वर्ग छ, फर्स्ट हेभन, सेकेन्ड हेभन, थर्ड हेभन। त्यसको अझै माथि, थर्ड हेभनको अझै माथि चाहिँ पवित्र वासस्थान, परमेश्वरको मन्दिर, र पवित्र वासस्थान, परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन भनेर भन्दछ। त्यहाँ चाहिँ परमेश्वर पिता बस्नुहुन्छ, अहिले ख्रिस्ट यीशु पनि उहाँको दाहिने बाहुलीमा त्यहाँ बस्नु भएको छ, अनि मेनी मेनी एन्जलहरू त्यहाँ बस्नुहुन्छ। फर्स्ट हेभन, सेकेन्ड हेभन, थर्ड हेभनमा चाहिँ मिडल प्याराडाइज छ, तपाईँलाई थाहा छ। मिडल प्याराडाइजमा चाहिँ त्यसलाई वैकुण्ठ भनेर भन्दछ। मिडल प्याराडाइजमा चाहिँ हामी अहिले जब तपाईँ संसारलाई गुड बाई गरेर जानुहुन्छ, तपाईँ सिधै मिडल प्याराडाइजमा जानुहुन्छ। माथि इस्यु भएकोमा होइन, यो टिपल सिक्समा पनि सिक्नुभयो तपाईँले, मैले पहिला तपाईँलाई सिकाएँ। प्रेरू पिता बस्ने कहाँ, ख्रिस्ट यीशु बस्ने जग्गामा चाहिँ केवल फायर अनि फायर बाइबल हुन्छ। त्यहाँ त केवल आगै आगो छ, परमेश्वर स्वयं पनि आगो हुनुहुन्छ, उहाँको सिंहासन आगै आगोले भरेको छ। भन्दाखेरि तपाईँले अब न्यू यरुसलेमको कुरा, नयाँ यरुसलेमको कुरा, त्यो त अर्को, त्यो त परमेश्वरले हाम्रो लागि अर्को नयाँ यरुसलेम बनाउनुहुन्छ, त्यो पछिको कुरा हो। तर अहिले पिता चाहिँ कहाँ हुनुहुन्छ भन्दा उहाँ सिंहासन हुनुहुन्छ, ख्रिस्ट यीशुसँग उहाँ बस्नु भएको छ, त्यहाँ एन्जलहरू छ, स्वर्गमा त आगै आगो छ, फायर एन्ड फायर प्रयोग छ, त्यहाँ कोही पनि जान सक्दैन प्रयोग। अहिले त्यहाँ के हुन्छ भने ख्रिस्ट यीशु हुनुहुन्छ, त्यसको बादमा एन्जल हुनुहुन्छ, त्यसबाट मोसा कहाँ गयो त, एलिया कहाँ गयो, एलिसा कहाँ गयो, पहिला अब्राहमहरू कहाँ गयो, पहिलाको पिटरहरू कहाँ गयो, पावरहरू अहिले माथि थर्ड हेभनको बेटर प्याराडाइजमा उहाँहरू हुनुहुन्छ। हालेलुया। अहिले तपाईँ म यहाँबाट सिधै प्रेरू हामी सुतेपछि सिधै परमेश्वर बस्ने जग्गामा गयो भने त आगोले पोलेर हामी त नाश भइहाल्छ, त्यहाँ त आगो हाल्छ। बाइबल पढोस् भने त्यसै भनेको पनि आगो हाल्छ। तर हामीलाई परमेश्वर एउटा सर्टन जग्गा राखिदिनु भएको छ, थर्ड हेभन जहाँ मिडल प्याराडाइज भन्छ, त्यहाँ चाहिँ हामी गएर बस्छौँ, त्यहाँ हाम्रो बसाइ हुन्छ। जब ख्रिस्ट यीशुले बप्तिस्मा लिनुभयो, स्वर्गको ढोका खोलियो भनेर भन्दछ। यो चाहिँ सिधा सिधी परमेश्वर बास बस्ने जग्गा, त्यहाँको ढोका खोल्यो भन्छ, अनि त्यहाँबाट चाहिँ पवित्र आत्मा आउनु भयो। हालेलुया। पिताले चाहिँ परमेश्वर हुनुहुन्छ, पिताको त पवित्र आत्मा, पवित्र आत्मा आउनु भयो तल, अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ उहाँ ढुकुको रूपमा आउनु। बाइबलमा कसैले परेवा भनेको छ, कसैले ढुकुर भनेको छ, परेवा त रङ, परेवा र ढुकुरको क्यारेक्टर एउटा एउटै हुन्छ, तर परेवा र ढुकुरको सबै कुरा एउटा हुँदैन। प्रिय ढुकुरको बारेमा साह्रै राम्रो अध्ययन छ, साह्रै राम्रो अध्ययन छ, तपाईँले त्यो अध्ययन गर्न सक्नुहुन्छ, किताबहरू त्यसको बारेमा छ। ढुकुरलाई किन परमेश्वरले पठाउनु भएको भन्ने कुरा यसमा बहुत डिप अध्ययन प्रयोग हुन्छ। ढुकुर चाहिँ तल आउनु भयो, परेवा होइन, नट पिजन, डग आउनु भयो, डिओबिडी डग ढुकुर आउनु भयो, पिजन होइन। जहाँ त बाइबलमा पिजन लेखेको छ त्यो रङ हो, डिओबिडी डग, ढुकुर चाहिँ रङ, ढुकुर चाहिँ राइट ट्रान्सलेसन है प्रियहरू, परेवा चाहिँ रङ हो। तपाईँले परेवाको बदलीमा ढुकुर लेख्नु होला, नेचर चाहिँ एउटा पनि हुन्छ, क्यारेक्टरहरू बनावटीहरू, तर ढुकुर एक्चुली चाहिँ ढुकुर। ढुकुर आएर चाहिँ ख्रिस्ट यीशुको खुममा बसेको हामी देख्छौँ पिक्चरमा, बाइबलले बताउँछ। बसिसकेपछि माथबाट एउटा आवाज आयो, पिताबाट आवाज आयो, के आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु।
अहिलेसम्म तपाईँको जीवनमा माथि स्वर्गबाट तपाईँको नाम काटेर उसको नाम काटेर बोलाउनु भएको छ, मलाई तपाईँले हात उठाउनुहोस् त, नडराइकन तपाईँको कसैको नाम काटेर आएको छ, फलाना मेरी कहिले प्रार्थना गरे भने अहिले त यो केटी सिकेछ बाबा त्यहाँदेखि उठेर अच्छा ल तपाईँलाई म इमान्दारी सोधौँ, 18 वर्ष फर्स्ट बाइबल पढ्छु भनेको हुन्छ, फर्स्ट त्यसको बादमा मात्रै म मोबाइल खोल्छु भनेको हुन्छ, फर्स्ट जो उठ्नुहुन्छ उठेर पहिला बाइबल खोल्ने को गर्नुहुन्छ हात उठाउनुहोस् त, ल बिहान उठेर तपाईँ पहिला फर्स्ट बाइबल पढेको हुन्छ भनेर मैले प्रश्न गरेँ, त्यसको बादमा मोबाइल हेर्नुहुन्छ, फर्स्ट बाइबल पढ्ने मेरो जीवनमा तेस्रो पर्नसम्म चाहिँ ए जीवन ए जीवन मेरो नाम काटेर बोलाउनु भएको छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु, कमसे कम तारी चाहिँ बनाइदिनुहोस् परमेश्वरलाई, खुसीको कुरो धेरै जग्गातिर आए मोबाइल पड्काउँदै पनि हुनुहुन्छ, अहिले पट्टा फुटाउँदै पनि हुनुहुन्छ, विश्वास गर्नु तर यहाँ चाहिँ पड्काओस् भनेर म प्रार्थना गर्दिनँ है, यहाँ नपड्काओस् भनेर म तपाईँको मोबाइल राम्रै होस् भनेर म तपाईँलाई प्रार्थना गर्छु, म तपाईँलाई प्रेरणा दिन्छु, यसले बप्तिज्म लिँदै गर्दाखेरि माथिबाट स्वर्गको ढोका खोल्यो, पवित्र आत्मा आउनुभयो अनि पिताले माथिबाट भन्नुभयो तिमी मेरो प्रिय पुत्र हौ तिमीसँग म प्रसन्न छु, हालेलुया हालेलुया हालेलुया, म तपाईँलाई प्रेरणा दिन्छु परमेश्वरले नाम काटेर बोलाउनुहुन्छ, यति बेला त्यहाँको मण्डलीले देखे, त्यहाँको चेलाहरूले देखे, चेलाहरूले प्रेर सुने, त्यो इभेन्टलाई प्रेर चेलाहरूले देखे, इभन अहिले पनि नाम काटेर बोलाउन सक्नुहुन्छ परमेश्वरले तपाईँले इच्छा गर्नुभयो भनेदेखिलाई, मेरो टपिक त्यो नभए तपाईँ तर यहाँ चाहिँ क्रिस्टिसुले पनि पानीको बाप्तिज्म लिनुभयो अनि क्रिस्टिसुले पानीको बाप्तिज्म मात्र होइन उहाँले पवित्र आत्माको बाप्तिस्मा लिनुभयो, हालेलुया मान्नुहुन्छ, बाइबलले भन्छ म यहाँसम्म मैले प्रचार गर्दै गर्दाखेरि पास्टर जीवन झुट सिक्छ होइन होला होइन भनेर सायद तपाईँले मलाई विश्वास गर्नुपर्ने हुन्छ, बाइबलैबाट म सिकाउँछु तपाईँको अगाडि, बाइबलमा पवित्र आत्माको बप्तिस्मा भरपुरीको प्रमाण प्रेयर पाइन्छ, प्रे 2 अध्याय, ल अब यति पद पढेर म तपाईँलाई ब्रेक दिन्छु, प्रे 2 अध्याय भन्छ, प्रे 2 अध्याय स्वर्गबाट अचानक ठुलो बतासको धोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो, आगोको जिब्राहरू जस्तो तिमीहरू कहाँ देखा परे र भाग भाग भएर तिमीहरूका हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उचार भवन चाहिँ तिनीहरू अन्य भाषामा बोल्न लागे, र प्रियहरू
पहिला पिता डाइरेक्ट बोल्नुहुन्थ्यो, अहिले म केही के पत्रहरू बताउँछु अर्को सेसनमा, पिता पनि डाइरेक्ट बोल्नुहुन्थ्यो आफ्नो मानिसहरूसँग। त्यसको बादमा फेरि बिस्तारै मात्रामा उहाँ आफ्नो अगम वक्ताहरूबाट बोल्नुभयो, बाइबलमा अगम वक्तासँग बोल्दै बोल्दै उहाँ मलाकीसँग बोल्नु भएपछि बाइबल भित्रै भन्दछ जसले 400 वर्षसम्म प्रियहरू परमेश्वर मानिससँग बोल्नु भएन। बाइबल भित्रले बाइबल पढ्ने मानिसहरू त्यसो भन्छन्, 400 इयर्ससम्म उहाँ कोहीसँग पनि बोल्नु भएन। पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म 400 वर्षसम्म जसलाई बाइबल भित्रले डार्कनेस पिरियड भनेर भन्दछ, कतिजना बाइबल भित्रले नेपालीमा अन्धकारको युग भनेर भन्दछ, त्यही कारण परमेश्वर बोल्नु भएन भनेर भन्दछ बाइबल भित्रले प्रेयर। त्यसको बादमा ख्रिस्ट यीशु आउनुभयो नयाँ नियममा। ख्रिस्ट यीशु आउनु भएपछि 33.5 वर्ष मात्रै उहाँ संसारमा रहनुभयो बाइबल भित्रले भन्दछ। 30 वर्षसम्म उहाँ आफ्नो गुरुहरूसँग सिक्नुभयो, आफ्नो पापा आमाहरूसँग सिक्नुभयो, आफ्नो धर्मगुरुसँग उहाँ प्रेयर गएर सिक्नुभयो, प्रेयर ओल्ड टेस्टामेन्टको मन्दिरहरूमा गएर उहाँले सिक्नुभयो। अनि 30 वर्षदेखि लिएर 33.5 वर्षसम्म ख्रिस्ट यीशुले 3.5 वर्ष मात्र सेवा गर्नुभयो। गर्नुहुँदाखेरि उहाँले पानीको बप्तिस्मा लिनुभयो, पवित्र आत्माको बप्तिस्मा पाएपछि ख्रिस्ट यीशुले सेवका गरिहाल्नु भएन भने 14 इयर्स फास्टिङ बस्नु भएपछि उहाँले आफ्नो जीवनमा पहिलो उहाँको जन्मबाट मिराकल भयो, जो तपाईँलाई थाहा छ त्यो काना सहरको मिराकल हो। काना सहरको विवाहमा उहाँले मिराकल गर्नुभयो। उहाँले 22 डरलाग्दो रोगीहरूलाई निको पार्नु भयो, 22 डरलाग्दो रोगीलाई निको पार्नु भयो उहाँले। त्यसबाद उहाँले 10 अरू एक्स्ट्रा मिराकल काम गर्नुभयो, 22 कति 32 भयो मिराकलहरू, बिमारीसँग र अरू मिराकल 3 उहाँलाई उहाँले मुर्दालाई बिउताउनु भयो। त्यसको बादमा उहाँ आफै पनि फेरि मुर्दाबाट बिउतेर उहाँ जानुभयो भन्ने स्वर्गमा। जानुभन्दा अगाडि नै विभिन्न पदहरू मैले अघि तपाईँलाई बताएँ, शान्तिदाता पठाइदिन्छु म, मात्र सल्लाहकार आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ भन्ने कुरा उहाँले भनिराख्नु भएको थियो। अनि संसारको कोही पनि देवी देवताहरू चाहिँ, संसारको कुनै पनि भगवानहरू चाहिँ संसारमा उनले राम्रो राम्रो काम गरे तापनि, असल काम गरे तापनि मरेपछि फेरि मरेको मरेकै भएर गए, तर हाम्रो के हो यीशु मसीह मात्रै चाहिँ मरेपछि चाहिँ तेस्रो दिनमा बिउ दिनु भएको। धेरै समयहरूसम्म इजरायलमा रहनु भयो, झन्डै 12-13 देखा पर्व प्रेर मण्डलीका, फाइनली जैतुन पर्व चाहिँ पहाड छ, ओह्रालो ओह्रालो छ जैतुन पर्व चाहिँ, तपाईँले जैतुन पर्वतलाई पार देख्नुहुन्छ, यता तल देख्नेपट्टि सेलो हुन्छ, अनि जैतुन पर्वतबाट ठिक वारिपट्टि गेचमनीको बगैँचा छ, अनि जैतुन पर्वत त्यहाँ पर देख्नुहुन्छ, वारिपट्टि चाहिँ केफासको घर पनि छ, जहाँ यीशु मसीहलाई पहिलोपल्ट प्रेयर पक्रेर त्यहाँ लगेर कुटेको थियो, अनि त्यो केफासको घरबाट चाहिँ उकालो जाँदाखेरि यीशु मसीहलाई इन्कार भएको पत्रुस चाहिँ त्यहाँ जग्गा छ। त्यसको बादमा चाहिँ उकालो गाली के अरे गलकत्ता उकालो जानु पर्यो, झन्डै केफासको घरबाट गलकत्ता हिँडेर जानु भयो भने झन्डै यताउता झिकझ्याक गर्दै जानु भयो भने झन्डै 5-6 किलोमिटरसम्म हिँड्नु पर्ने हुन्छ। प्रयोग त्यो बारी जैतुन पर्वत हेर्दै साह्रै सुन्दर, त्यो जैतुन पर्वतमा चाहिँ चेलाहरूसँग बातचित गर्दै गर्दाखेरि चाहिँ प्रेयरहरू यीशु हेर्दा हेर्दै प्रीतिको नौ दशका पदमा स्वर्ग जानुभएको, अनि म जानु भएपछि चाहिँ मण्डलीले त्यति बेलाको चेलाहरू 11 चेलाहरूले चाहिँ पर्खिराखेको थिए, प्रभु त जानुभयो, अब प्रभु त जानुभयो, तर प्रभुले भनिरहनु भएको छ पर्ख पवित्र आत्मा आउनुहुनेछ, पर्ख सल्लाहकार आउनुहुनेछ, पर्ख शान्तिदाता आउनुहुनेछ भनेर उनीले पर्खिराखेको थिए, कोठामा प्रार्थना गर्दै पर्खिराखेको थिए। अनि बाइबलले भन्छ पेन्टिकोस्टको दिनमा चाहिँ उनीहरूको त्यो इच्छा पुरा भयो, अनि पेन्टिकोस्टको दिनमा बाइबलले भन्छ पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएको थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एक आवाज आएर तिनीहरू बसेको पुरा घर भरिदियो आगोको चित्रहरू जस्ता, तिनीहरू कहाँ देखा परेर भागभाग तिनीहरू कहाँ हरेक माथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनु भएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले। हालेलुया। अघि रित्तो भएको बिलिमरहरू, अघि रित्तै थियो चेला,
ख्रिस्ट यीशुले भन्नुभएको कुरा उहाँलाई थाहा थियो, म जानु भएपछि चाहिँ म गएपछि चाहिँ पवित्र आत्मा आउनुहुन्छ, म गएपछि शान्तिदाता आउनुहुन्छ। ख्रिस्ट यीशुले भन्नुभएको म मर्छु, म मरेपछि तेस्रो दिनमा बिउँदिन्छु, बिउँदिएपछि म परमेश्वर घर हुन जान्छु, त्यसमा पवित्र आत्मा आउनुहुन्छ भनेर कैयौँपल्ट यीशुले भन्नुभएको थियो 3.5 वर्ष बिताउँदाखेरि। अनि यीशुले जानु भएपछि चाहिँ पेन्टेकोस्टको दिनमा चाहिँ चेलाहरूले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ प्रेयरहरू पहिला बतास जस्तो आयो, अनि डल्लाको चेलाहरूले एउटा आवाज प्रेयरहरू सुने, अनि आवाज सुनेपछि चाहिँ आगो जस्तो जिब्रा प्रेयरहरू, आगोको लप्काहरू आयो, आगोको झिल्का लप्काहरू आएपछि चाहिँ बिलिभरको प्रेयर उनीहरूको उनीहरूको शरीरमा त्यो आगो प्रकट भएपछि चाहिँ प्रेयर बाइबलले भन्छ उनीहरू पवित्र आत्माले भरे। हालेलुया, पवित्र आत्माले भरे, पवित्र आत्माले भरे। ओ अघि यीशु मसीहको जस्तै ढुकुर आए, यीशु मसीहको जस्तै ढुकुर आएन, तर आगोको रूपमा पवित्र आत्मा आए। अनि प्रियहरू बाइबलले भन्छ सबैजना चेलाहरू पवित्र आत्माले भरे। हालेलुया, हालेलुया, सबैजना चेलाहरू पवित्र आत्माले भरे। अन्य भाषामा यहाँका सिङ्गर प्रभु धन्यवाद, केही समय हामी ब्रेक गर्छौँ, कठिन तर प्रभुको अभिषेक प्रकाशले गरिराख्नुहोस् भनेर बिन्ती गर्छौँ। हाई क्रिस्टियन सबै प्रभुले हामीलाई हामी किन्ने मित्र हामी बस्दा रहँदा तपाईँको आत्माले हामीलाई अभिषेक गर्छ भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद यीशु प्रभुको नाम हामी सञ्चालकलाई समय एनाउन्समेन्टहरू होला, फेरि मलाई समय दिन यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमाथितिर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन